साहित्य कला र संस्कृतिको त्रिवेणी सूचना चौतारी सञ्चार सहकारी संस्था लिमिटेडको प्रस्तुति साहित्य सुधा अन्तर्गत अनुज समागम कार्यक्रममा म कार्यक्रम प्रस्तुता सुमन वर्षा। आज यस जुम मञ्चमा हाम्रो निम्तोलाई स्वीकार गरेर आफ्नो अमूल्य समय दिनुहुने अतिथिज्यूहरूलाई म कार्यक्रममा स्वागत गर्छु। त्यसैगरी आज हामीसँग जोडिनु भएको छ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज नेपाल च्याप्टरका महासचिव ऋषभदेव घिमिरेज्यू, यहाँलाई पनि म कार्यक्रममा स्वागत गर्छु। त्यस्तै गरी समालोचक शान्तिमाया गिरी, डाक्टर शान्तिमाया गिरी, यहाँलाई पनि म कार्यक्रममा स्वागत गर्छु। त्यस्तै गरी साहित्यिक पत्रकार मधु पाठकज्यू हुनुहुन्छ, कार्यक्रममा स्वागत छ। हामीसँग टाढाबाट आसामको तेजपुरबाट ज्ञानबहादुर छेत्री सर, साहित्यकार ज्ञानबहादुर छेत्री सर जोडिनु भएको छ, उहाँलाई पनि नमस्कार। अन्त्यमा यहाँ हाम्रो हरेकपल.com को लाइभमा जोडिएर हामीलाई प्रत्यक्ष रूपमा हेर्नु र सुन्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि कार्यक्रममा म हार्दिक स्वागत गर्छु। यहाँको केही सल्लाह जिज्ञासा भए कमेन्ट बक्समा टाइप गरेर हामीलाई सोध्न सक्नुहुनेछ। म पुलको काम गर्नेछु। हाम्रा आजका अतिथिज्यू समक्ष यहाँको जिज्ञासाहरू राख्नेछु र म त्यो यहाँको जिज्ञासाहरू मेटाउनका लागि पनि प्रयासरत रहनेछु। आज सर्वप्रथम म स्रष्टाको परिचय गराउन चाहन्छु। हुन त हामीसँग आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू सगरमाथा हुनुहुन्छ, साहित्यको परिचयको त केही आवश्यकता पर्दैन। यद्यपि अब हाम्रो यो कार्यक्रमको चाहिँ एउटा कार्यशैली हो, त्यसैले म स्रष्टाको परिचय गराउन चाहन्छु। आज हामीसँग अग्र स्रष्टाको रूपमा हुनुहुन्छ वरिष्ठ समालोचक तथा साहित्यकार सिद्धहस्त साथै अंग्रेजी साहित्यका आदरणीय प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईज्यू। सर, कार्यक्रममा यहाँलाई स्वागत छ। हजुरलाई नमस्कार। उहाँ 2010 सालमा पाँचथरमा जन्मिनु भएको हो। त्रिवी शिक्षा सेवामा लामो समय प्राध्यापन गरी हाल सेवानिवृत्त जीवन व्यतीत गरिराख्नु भएको छ। त्रिवीबाट अंग्रेजी विषयमा एमए र एमएड गर्नुभएका भट्टराई हैदराबादबाट अनुवाद विषयमा विद्यावारिधि गर्ने पहिलो व्यक्ति हुनुहुन्छ। उहाँको पहिलो कृति मुगलान उपन्यास 2032 सालमा प्रकाशित भएको हो। उहाँका सृजना, समालोचना, सम्पादन, अनुवाद अंग्रेजी नेपाली गरी 44 कृतिहरू प्रकाशित छन्। यतिखेर आफ्नै कर्ममा समर्पित डाक्टर भट्टराई 1 दर्जन कृति प्रकाशोन्मुख रहेका छन्। उहाँ विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुका साथै दर्जनौं भन्दा बढी पुरस्कार र सम्मानबाट सम्मानित भइसक्नु भएको छ। उहाँलाई अझ सृजनशील र कृतिमय जीवनको कामना गर्दछु। कार्यक्रममा स्वागत छ सर, नमस्कार। नमस्कार बहिनी, असाध्यै हार्दिक नमस्कार। आज आराम हुनुहुन्छ सर? धेरै कल्याण छ बहिनी, राम्रो छ, एकदम ठिक छ। कोरोनाको समय छ हामीसँग अहिले। यो कोरोना कहरबाट हामी सरकारले लकडाउन गरेर पनि यो चाहिँ लिफ्ट अफ भइसकेको छ लकडाउन। यद्यपि हामी त्रासमै छौँ, कोरोनाको सन्तासमै छौँ, बाहिर निस्किने अवस्था छैन। अहिले पनि अब कोरोनाको केसेसहरू झन्झन बढिरहेको अवस्था छ। अब यहाँको 1 दर्जन भन्दा बढी कृतिहरू प्रकाशोन्मुख छन् भनेर मैले अघि नै भनिसकेँ। यो पक्कै पनि 2-4 वटा कृति त हजुरले यही समयमा सृजना गर्नुभएको हुन सक्छ। हजुरको यो कोरोना कहरको समय कस्तो रह्यो, अलिकति आफ्ना अनुभूतिहरू बताइदिनुहोस्। र अबका साहित्यिक यात्राहरू यही धारमा अगाडि बढ्छन् कि अब कोरोना समयपछि एउटा छुट्टै धार समाज छ यसले भन्ने लाग्छ हजुरलाई? लामो भयो रै पनि कस्तो छ भने बहिनी, धन्यवाद छ। अब यो चाहिँ हामीले आशा नगरेको कुरा अचानक आयो। भूकम्प पनि त्यसो त हामीले साना भूकम्प भोगेका थियौँ। हाम्रोमा आयो जत्रो भूकम्प यो जीवनकालमा थिएन। 90 साल सुन्यौँ मात्रै। भूकम्पमा चाहिँ एक किसिमको प्रत्यक्ष भय हामीलाई थियो। त्यसको विपरीत यो चाहिँ एउटा परोक्ष भयमा व्यतीत गर्यौँ।
तर भूकम्पमा हाम्रो मात्रै नियति नेपाली जातिले मात्रै आइलाग्यो यो कष्ट भन्ने थियो। तर यो कोरोना काल चाहिँ नि नेपालीको मात्रै होइन, विश्व नै यसमा छ, सबैसित एउटै स्थिति छ, एउटै वातावरण परिस्थिति छ भन्ने भावले गर्दा, हामी सहभावले गर्दा हामीलाई अलिकति आश पनि मिल्यो, आत्मबल पनि मिल्यो। ठुल्ठुला वैज्ञानिकहरू देशहरू छन्, यिनीहरूले छिटै दबाई औषधि भ्याक्सिनहरू निकाल्लान् भन्ने पनि भयो। यति लामो कष्ट माने नहोला जस्तो पनि भयो र एक किसिम आशैले गर्दा हामी चाहिँ अलिकति उत्साहले, अलिकति आशले छिटै राम्रो दिन आउला भनेर यति पर्ख्यौँ। सुरुमै भए हामीलाई यत्रो धैर्य मिल्ने थिएन होला। अब बानी परिसक्यौँ। अब यस कालमा मैले कृतिहरू, अघि नभ्याएका कृतिहरू, थप्न बाँकी रहेका 10-12वटा जति कृति थिए, तीमध्ये 4वटा कृति मैले अहिले ठिक पारेँ यस कोरोनाको कालमा। अब एक किसिमले राम्रो पनि भन्नु पर्यो, किनभने घरभित्र बसेर ढोका थुनेर कोही आउने पनि छैन, जाने पनि छैन, बेला बेलाका जुम बाहेक अरू केही पनि छैनन्। र यस्तोमा चाहिँ नि आफ्नो समय पूर्ण लगानी गर्न पाइयो र मैले तिनी कृतिको तयार गरेँ। अहिले एउटा हङकङ यात्रा, एउटा श्रीलङ्का यात्रा, एउटा मेरो बेलायतको दोस्रो यात्रा भन्ने 3टा यात्रा र एउटा निबन्ध सङ्ग्रह, यी 4वटा ठिक पारेको छु। र लामो गरी लेखेको छ कोरोना कालभरिको मेरो कोरोना डायरी। यो चाहिँ निकाल्नले धेरै समय लाग्ला, 500-600 पेजको किताब। अब कोरोना चाहिँ मनमा नै सिद्धियो, यो कोभिड-19 अब सिद्धियो भन्ने मनमा एउटा भावना राखेर त्यो डायरी, डेली डायरी लेख्न चाहिँ बन्द गरेँ 10 दिन अगाडिदेखि। त्यसलाई सम्पादन गर्दा गर्दा निकाल्दा अरू एक वर्ष लाग्ला। यस्तै छ। अब यस पछाडिको पनि भन्नुभयो, लामो प्रश्न बहिनीले। पछाडिको त अब धेरै के भनौँ, भविष्यवाणी गर्न हामी समर्थ छैनौँ। तापनि जीवन पद्धति अलिकति बदलिन्छ, बदलिन थालेको छ। खास गरी यो साइबर जगतले गर्दा हामी एकदम एकै हुन गएका छौँ। यो चाहिँ एउटा महत्त्वपूर्ण कुरा छ। अस्तिको पालि भर्खरै मात्रै, म थोरै बोल्छु यसमा, भर्खरै मात्रै मैले एउटा ठुलो ग्रन्थ अध्ययन गर्दैछु। खास गरी विभिन्न ठाउँका नेपाली जातिहरूको यो अक्सफोर्डबाट प्रकाशित कृति छ एउटा, डेभिड ग्याल्नर भनेको। त्यसमा चाहिँ नि अब यो ग्लोबल नेपाली भनेर विश्वभरिका नेपालीहरूको एकै ठाउँमा, एकै सूत्रमा, एउटै परिचय ठेगानामा संसारकै नेपाली जोडिँदैछन् भन्ने कुरा आएको छ। र थाइल्यान्डका नेपाली 200 वर्ष अघि त्यहाँ गएर बसेका, नेपालको भाषा, बोली, संस्कृति सबै हराएकाले 3 वर्ष अगाडिदेखि यो युट्युबबाट, भिडियोबाट, अरू च्यानलबाट आफ्नो संस्कृति थाहा पाएर तिहारमा डान्सहरू गरेको, दसैँमा अरू काम गरेको, बेला बेला सांस्कृतिक नाचहरू गरेको, नेपाली लुगा लगाएको देख्दा मलाई यो आउँदो समय चाहिँ हामीलाई जोड्ने हुन्छ भन्ने लागेको छ। यति नै भनेर मेरो आरम्भको प्रश्नमा म रोकिन चाहन्छु। धन्यवाद छ बहिनी। हजुर सर, धेरै धेरै धन्यवाद। हामीसँग आज आसामबाटै छत्रमान सुब्बा सर जोडिनु भएको छ। छत्रमान सुब्बा सरलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यस्तै गरी अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज नेपाल च्याप्टरका अध्यक्ष आदरणीय साहित्यकार सन्ध्या पहाडी म्याम पनि जोडिनु भएको छ। कार्यक्रममा स्वागत छ म्यामलाई। अब यो हामी प्रविधिको नियन्त्रणमा डाक्टर साहब, गोविन्द सर नमस्कार, ज्ञानी म्याडम नमस्कार, अरू सबैलाई नमस्कार है। सुमन बहिनी धन्यवाद। धन्यवाद। हामी प्रविधिको नियन्त्रणमा छौँ। अब ज्ञानु म्याम डिस्कनेक्ट हुनुभएको छ, सायद फेरि जोडिनुहुन्छ होला हामीसँग। अब म गोविन्द सर तर्फै म फर्किन चाहन्छु। गोविन्द सरलाई फेरि पनि मेरो एउटा प्रश्न, अब यहाँ अङ्ग्रेजी विषयमा लामो समय प्राध्यापन गरेर टियुबाट सेवानिवृत्तिवरण भइसक्नु भएको छ अथवा रिटायर्ड भइसक्नु भएको छ। अब हाम्रो यो कार्यक्रममा थुप्रै हामीसँग दर्शकहरू हुनुहुन्छ, यो अङ्ग्रेजी विषयका चाहिँ विद्यार्थीहरू पनि हुनुहुन्छ। त्यसैले यहाँले चाहिँ यो एङ्ग्लो सेक्सन अथवा ओल्ड इङ्ग्लिस लिटरेचरदेखि मोडर्न इङ्ग्लिस लिटरेचरसम्म आइपुग्दाखेरि यसको विकास क्रम, यसका विशेषताहरू
अनि यसको चाहिँ समयका चाहिँ एउटा दुईटा राइटरहरू नाम चलेका र उनीहरूले ल्याएका चेन्जेसहरू, उनीहरूको समयसँगै आएको ब्रेकहरू अथवा ल्याएको चाहिँ एउटा मुभमेन्टहरूको बारेमा अलिकति संक्षिप्तमा जानकारी गराइदिनु हुनका लागि म निवेदन गर्छु। धन्यवाद बहिनी। पढ्न त मैले पहिला अङ्ग्रेजीको एमए पास गरेँ, पछि एमएड गरेँ, तर संजोगले गर्दा एजुकेसन इङ्ग्लिसपट्टि म पढाउन गएकोले गर्दा इङ्ग्लिस लिटरेचरको धेरै फेरि चाहिँ धेरै दोहोऱ्याउनु मलाई परेन। पढ्न चाहिँ म पढिराखेँ, ज्ञान चाहियो त्यसको प्रयोग गरेँ। यता खालि बढी चाहिँ ल्याङ्ग्वेज टिचिङपट्टि अनि आफ्नो विषयको विस्तार गर्नुभएको परेकोले गर्दा अनुवाद ट्रान्सलेसन स्टडिजपट्टि अनि टिचिङ मेथड्सपट्टि यस्तो टेक्निकल कुरापट्टि बढ्ता मेरो समय गयो। तथापि अङ्ग्रेजी साहित्य पढेर नै मैले भनिहाल्नु हो, एङ्ग्लो स्याक्सन पिरियडदेखि लिएर त्यस बेलाको बिवुल्फदेखि लिएर अनि चसरदेखि लिएर अलि पछिका अनि सेक्सपियर उनको कन्टेम्पोरेरी मार्लोदेखि लिएर अलि पछिका मिल्टन, जोन मिल्टनदेखि लिएर अलि पछिका किट्सदेखि लिएर अलि पछिका छैन अरू सेली बाइरनदेखि लिएर भर्जिनिया वुल्फदेखि लिएर अहिले पछिका प्रहारका 2006 का नोबेल प्राइज विनर सिमस हेनीसम्म मैले लगभग धेरै नै पढेको छु। लगभग उहाँहरूको कृति सबै पढेको छु। र यसमा भन्नुभयो अब हामीलाई अमेरिकी साहित्य त अलि पछि नै जोडिएको, अमेरिकन इङ्ग्लिस त हाम्रो श्रीधर लोहनी सरहरूले अलि पछि 2040-45 सालमा जोड्नु भएको एक दुई पेपर। अङ्ग्रेजी नै हाम्रो ब्रिटिस इङ्ग्लिस नै हाम्रो बेस थियो। केही इन्डियन इङ्ग्लिस पनि हामीले पढ्यौँ। इन्डियन इङ्ग्लिसका पनि ठुला ठुला फेमस राइटर्सहरू हुनुहुन्छ, चिन्ताको उहाँहरूको नै कोर्समा थियो। तर हामीले चाहिँ इङ्ग्लिस ब्रिटिस इङ्ग्लिसबाटै धेरै प्रेरित भएर मैले गरेँ र जम्मा 3 पल्ट प्रसङ्गवश भन्नु पर्यो 3 पल्ट बेलायतको यात्रा गर्न पाउँदा मैले चाहिँ अब सबभन्दा पहिला चाहिँ जेफ्री चसरको जन्मस्थल क्यान्टरबरीमा गएँ। क्यान्टरबरी टेल्स जो 12वटा 14वटा उहाँले लेखेका काव्यहरू छन्, 30 काव्यहरू लेखेको ठाउँ कस्तो छ त्यो ठाउँमा गएँ। उहाँको 14औं शताब्दीको घर र उहाँ बसेको ठाउँ र त्यो सबै त्यो क्यान्टरबरी टेल्सका ती कथाहरूका पात्र कसरी खेलेका थिए उस बेला 14औं शताब्दीको पात्रहरू अहिले इलेक्ट्रोनिक युगमा पनि त्यस्तै बनाएर राखेको, त्यसभित्र टिकट काटेर पस्यौँ र हामी निस्क्यौँ पनि। यो चाहिँ धेरै रमाइलो धेरै नौलो किसिमको अनुभव भयो र मैले मेरो किताबको अन्त्यमा पनि बेलायतमा हाम्रा आदिकविसँग बेलायती आदिकविको भेट भनेर भानु जयन्तीको बेलामा जेफ्री चसरको तुलना गरेका छु। अनि महान नाटककार मार्लो पनि त्यही छेउमा रहेछन्, त्यहाँ गएर पछि भेटेर मार्लोका नाटकहरू फेरि दोहोऱ्याएर पढेँ। नेपालीमा पनि तिनको प्रभाव छ। अनि पछि हाम्रो भाइ केदार सङ्केत हुनुहुन्थ्यो, उहाँसित लागेर जोन किट्सको जन्मस्थलमा गएँ। जोन किट्सको बारेमा मेरो किताबमा आउँदैछ, दोस्रो बेलायत यात्रामा अहिले तयारी हुँदैछ। अनि सेक्सपियरको गृह उसमा जन्मस्थलमा गयौँ। सेक्सपियरको जन्मस्थल बारेमा लेखेको अङ्ग्रेजी निबन्ध त अहिलेको एमएडको पाठ्यक्रममा नै त्यो परेको छ। 10 वर्षदेखि सबैले त्यो पढ्नु भएको छ यहाँको विद्यार्थीहरूले। नेपाली अनुवाद पनि आएको छ त्यसको। र पछिल्लो पल्ट जाँदा पोहोर साल जाँदा मिल्टनको घर रहेछ धेरै माथि, मलाई कृष्ण बजगाई भाइले त्यहाँसम्म पुर्याउनु भयो। जोन मिल्टन धेरै पढिएका मान्छे। अघिदेखि जान मन परेको थियो मलाई विलियम वर्ड्सवर्थको घरमा। उहाँहरूको यो चाहिँ लेक डिस्ट्रिक्टमा उहाँहरूको घरमै गएर वरिपरि पास बसेर आइयो। मिल्टनकोमा पनि, सेलीकोमा पनि गइयो, बर्नार्ड शाहकोमा पनि गइयो। ठुला ठुला अङ्ग्रेजी साहित्यका एउटा श्रद्धाले गर्दाखेरि ठुलो मन्दिरमा गयो जस्तो भावना आएर विश्व सभ्यतालाई यत्र चिजहरू दिने, फ्रिडमको कुराहरू दिने, साहित्यको उच्च तहहरू दिने, क्लासिसिजम दिने, रोमान्टिसिजम दिने, त्योभन्दा यताको विभिन्न लेखाइको ट्रेन्डहरू दिने भएकाले गर्दा अङ्ग्रेजी साहित्यप्रति पनि मेरो शिर सधैँ नुहेको छ
र मैले मेरो प्रथम बेलायत यात्रा भन्ने पुस्तकमा त्यो पहिलोपल्ट बेलायत जाँदाखेरि र अङ्ग्रेजी साहित्यसँग सम्पर्क गरेर भेट हुन सक्दा यहाँ टाढाबाट बिरबलको खिचडी जस्तो यहाँ बसेर पढ्दाको अङ्ग्रेजी साहित्य र उहाँ गएर भेट हुँदा कति फरक पर्यो। त्यो चाहिँ अब पोहोर साल जाँदा रोल्ड डालको पनि मैले घरमा गएँ, उहाँ पनि हेरेँ, मलाई लानुभयो भाइले। र यस कारणले धेरै प्रभाव सम्मानमा ती सबै कुरा लेख्न सकेको छैन। तर मेरो बेलायतको प्रथम यात्रा, बेलायतको द्वितीय यात्रा र तृतीय यात्रा, तीनटा किताब गर्दै 900,000 पेज बन्ला। एउटा मात्रै आयो अहिले। ती तीनटा बनिसक्दा अङ्ग्रेजी साहित्यपट्टि मेरो प्रभाव र अङ्ग्रेजीको मात्रै चर्चा गर्दिनँ, तिनको नेपालीमा प्रभाव कसरी महान कविले चाहिँ नि त्यो प्रभावित भएर चारू जस्ता कविता अथवा रोमान्टिक कवि किट्सको बारम्बार कुराकानी गर्नुभयो, शेलीको बारम्बार कुरा गर्नुभयो र उहाँले नै प्रमिथियस अनबाउन्ड भन्ने शेलीको काव्यबाट प्रभावित भएर चाहिँ प्रमिथस भन्ने लेख्नुभयो। हाम्रो नेपाली साहित्य पनि रोमान्टिसिजमबाट अथवा अघिल्ला पछिल्ला धेरैबाट चाहिँ नि महाकविले नै अङ्ग्रेजी साहित्यका 16 जना महान निबन्धकारहरूको अनुवाद गरेर यहाँ साझा प्रकाशनबाट छापियो। त उताको ठुलो प्रभाव यहाँ छ। नरेन्द्रमणि आचार्य दीक्षितले लेख्नुभयो, युरोपीय साहित्यको नमुना भन्ने लेख्नुभयो 1990मा, आज होइन, यति अगाडि लेख्नुभयो। त्यो पाश्चात्य साहित्यको पहिलो नमुना नेपालीमा आएको थियो। त हामीले यसरी चाहिँ उताको साहित्य लिएका छौँ। अनि अभिसुविदी सरले अनुवाद गर्नुभयो आई रिचार्ड्सको काव्य सिद्धान्त, लीलानाथले गर्नुभयो, लीला प्रसादले। त्यस कारणले हामी सबै नै उताको सिद्धान्त ल्याएर सिकेर बुझेर पढेर आधुनिक नेपालीलाई मलदल गरिरहेका छौँ। बहिनी, म यति नै भन्दा पुग्छ होला। हस् सर, धेरै धेरै धन्यवाद। हामीसँग आज अनुस्रष्टाको रूपमा ज्ञानु म्याम आउनु भएको छ। अघि झन्डै नेटले अघि धोका दियो, एकछिन म्याम हराउनु भयो। म त अब कसरी जोडिनुहुन्छ भने चिन्तामा परिरहेको थिएँ। म्यामलाई देख्दा फेरि खुसी लाग्यो। म म्यामको थोरै परिचय गराउन चाहन्छु। हजुर, आज हामीसँग अनुस्रष्टाको रूपमा हुनुहुन्छ प्रखर समालोचक तथा लैङ्गिक विशेषज्ञ आदरणीय प्राध्यापक डाक्टर ज्ञानु पाण्डेज्यू। उहाँ त्रिभुवन विश्वविद्यालय अन्तर्गत पद्मकन्या क्याम्पसमा प्राध्यापनरत हुनुहुन्छ। उहाँले नेपाली साहित्यमा विद्या वारिधि गर्नुभएको हो। उहाँको प्रकाशित साहित्यिक पुस्तकहरू यस प्रकार छन्। विश्वेश्वर प्रसादका उपन्यासमा अस्तित्ववाद 2062मा प्रकाशित भएको हो। यो विकीर्ण अनुशीलन 2068 सालमा प्रकाशनमा आएको हो। नारी साहित्यकारको विधागत इतिहास, नेपाली उपन्यासमा लैङ्गिकता, नेपाली महिला कथाकार, समकालीन पाश्चात्य समालोचना सिद्धान्तका प्रणेताहरू, उहाँका यस्तै गरी थुप्रै सम्पादित पुस्तकहरू पनि छन्। उहाँ नेसनल नेटवर्क अगेन्स्ट गर्ल ट्राफिकिङ र प्रेस काउन्सिल नेपालको बोर्ड मेम्बर हुनुहुन्छ। नेपाल प्रज्ञा प्रतिष्ठानको पूर्व सदस्य रहिसक्नु भएको छ। अरू पनि विभिन्न सङ्घ संस्थामा उहाँ आबद्ध हुनुहुन्छ। हिमालयन टाइम्सको सिनियर सब एडिटर भएर काम गरिसक्नु भएको छ। कान्तिपुर र अन्नपूर्ण पोस्टमा स्तम्भकारको रूपमा पनि उहाँले काम गरिसक्नु भएको छ। अझै पनि उहाँ थुप्रै उसमा कार्यरत हुनुहुन्छ। एज अ रिसर्चरको रूपमा पनि उहाँ काम गर्दै आउनुभएको छ। एज अ रिसोर्स पर्सनको रूपमा पनि उहाँले थुप्रै क्लासहरू र प्रेजेन्टेसनहरू पनि कन्डक्ट गरिसक्नु भएको छ। उहाँले दर्जनौं पुरस्कार र अनि त्यसपछि सम्मानहरूबाट सम्मानित पनि भइसक्नु भएको छ। उहाँको अझै सृजनशील जीवन र कृतिमय जीवनको कामना गर्दै म कार्यक्रममा म्यामलाई न्यानो स्वागत गर्न चाहन्छु। म्याम नमस्कार, कार्यक्रममा स्वागत छ। नमस्ते। नमस्ते नमस्ते। अब हो हामी यो नमस्कार म्याडम। नमस्ते सर। नमस्ते। नमस्कार हजुर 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 नमस्ते म्याडम नमस्कार। नमस्ते सनिया। नमस्ते नमस्कार नमस्कार हजुर नमस्कार। हजुर, हामी भर्चुअल यो दुनियाँमा छौँ। यति भए पनि प्रविधिले हामीलाई साथ दिएको छ। हामी यहाँहरू जस्तो विद्वान व्यक्तित्वहरूको कुरा सुन्नका लागि यही एउटा भर्चुअल माध्यमबाट भए पनि पाएका छौँ। यो नै हाम्रो लागि अहिले ठुलो कुरा भएको छ। त्यसैले अब यो लकडाउन लक चाहिँ खुलिसकेपछि पनि अब के चाहिँ भन्दाखेरि अघि सरले पनि भन्नुभयो, हामी यो 72 साल भूकम्पबाट गुज्रियौँ।
अनि त्यसपछि अहिले कोरोनाको कहरबाट गुज्रेका छौँ। यो गुज्रिरहेको छ हामी यो विभिन्न समस्या विभिन्न प्रार्थनाहरूबाट विभिन्न चाहिँ यो भनौँ समस्याहरूसँग जुधिरहेको छौँ। यसले के देखाउँछ भने प्रकृति र मान्छे भनेको चाहिँ अभिद्य छ, हामी प्रकृतिसँग टाढा भएर बस्न सक्दैनौँ भन्ने कुरा चाहिँ हामीलाई यो प्रकृतिले बार बार बताइरहेको छ, अलर्ट गरिरहेको छ। अबको साहित्य यात्रा चाहिँ हामीले यो प्रकृतिसँग नजिक भएर अथवा प्रकृतिलाई चाहिँ हामीले चाहिँ जोगाउनुपर्छ, यसप्रति अवेरनेस क्रिएट गर्ने खालको चाहिँ साहित्य सृजनाहरू हुनुपर्छ कि। हुन त मैले यहाँको लकडाउन डायरी अथवा यो निबन्ध मैले पढेको थिएँ सामाजिक सञ्जालमा। आफ्नो अनुभव र अनुभूतिका आधारमा अबका साहित्य सृजनाहरू कस्तो हुनुपर्छ बताइदिनुहोस् न। म्यामको फेरि पनि अब डिस्कनेक्ट हुनुभयो जस्तो छ। आज म्यामलाई त्यति प्रविधिले साथ दिइरहेको छैन। यो हामी प्रविधिकै नियन्त्रणमा छौँ। अघि पनि मैले भने आज यस्तै भइरहेको छ। अहिले हाम्रो यहाँ डाक्टर विदुर वस्ती सर पनि हामीसँग जोडिनु भएको छ। सरलाई धेरै धेरै स्वागत छ। नमस्कार। सबैलाई नमस्कार। गोविन्दराज भिनाजु नमस्कार। सरहरू सबै नमस्कार। ज्ञान बहादुर सेती सर अनि सन्ध्या दिदी नमस्ते है। सबैलाई नमस्कार। ठिकै छ, म्याम आउनु भएपछि म म्यामलाई फेरि प्रश्न राख्नेछु। अहिले चाहिँ फेरि म सरतर्फै आएँ। डाक्टर साहेब हजुरलाई नै म गोविन्द सरलाई नै क्वेसन गर्छु। अब हजुरले पश्चिमी साहित्य समालोचनाको अध्ययन अनुसन्धान गर्नुभएको छ। साहित्य समालोचना प्रणाली अन्तर्गत जीवनपरक, इतिहासपरक, मनोवैज्ञानिक र प्रभाववादी धारहरू छन् भनिन्छ हैन। र नेपाली साहित्यको चाहिँ वर्तमान समालोचनाको सैद्धान्तिक धारमा पश्चिमी प्रभाव कस्तो छ होला सर? यो कुरा नै म हिजो पनि साथीहरूसँग गर्दै थिएँ, डाक्टर कुमार कोइरालासँग गर्दै थिएँ। यस्तै एउटा चाहिँ अन्तर्वार्ताको लागि म तत्पर भएको थिएँ र यही प्रश्न सोच्नुभयो। यो प्रश्नको उत्तर पनि मेरो मनमा खेलिरहेको छ। यो चाहिँ के छ भनेदेखि नेपाली समालोचना पद्धतिको आफ्नो मौलिक स्वरूप चाहिँ स्थापना भएन। अब रामकृष्ण शर्मादेखि लिएर आउँदा यताका समालोचकहरू यदुनाथ खनाल हुनुभयो, अङ्ग्रेजीबाटै आउनुभयो। अङ्ग्रेजीबाटै एउटा किताब उहाँले चाहिँ नेपाली समालोचनाको लागि नमुना उहाँले दिनुभयो। अघि मैले भने महाकवि देवकोटाले उताका निबन्धहरूको एउटा महाकाव्यको एउटा नमुना दिनुभयो। अनि त्यति मात्रै नभएर अझ बढ्दै जाँदाखेरि चाहिँ अब आइए रिचर्ड्सको काव्यशास्त्र र अरू पनि पाश्चात्य समालोचनाका कृतिहरूको नमुना नेपाल एकाडेमीले प्रज्ञा प्रतिष्ठानले प्रकाशित गर्यो। एउटा नमुना पहिलो चाहिँ एउटा ब्लुप्रिन्ट जस्तो प्रकाशित गर्यो। अनि पछि आएर यो गर्दै लाँदा हामीले प्रायः अनि वासुदेव त्रिपाठी सरले पनि एउटा पाश्चात्य समालोचना सिद्धान्त ठुलो ग्रन्थ, एउटा बृहत ग्रन्थ निकाल्नु हो। मलाई पनि पछि आएर एकाडेमीमा एउटा काव्यिक आन्दोलनको परिचय भनेर पश्चिमी काव्यहरूको र पूर्वीय काव्यको पनि आन्दोलनको कुराहरू, शैलीगत कुराहरूको बारेमा लेख्ने मलाई एउटा विद्वत्वृत्ति प्राप्त भएर त्यो मैले गरेँ। अरू विद्वानहरूले प्रायः पाठ्यक्रममा पनि त्यही राखिएको छ र पाश्चात्य काव्य सिद्धान्त, पाश्चात्य समालोचना, पाश्चात्य समालोचक, पाश्चात्य कुराहरू नेपालीमा प्रशस्त छन्। र पूर्वीय भन्ने बित्तिकै संस्कृतका प्राचीन सिद्धान्तहरू, भामह, दण्डी आदि गरिएका 17औं शताब्दीसम्म विकसित सिद्धान्तहरू पूर्वका पनि छन्। तर संस्कृतको पठन पाठन र जीवन्तता रोकिएपछि संस्कृतमा अरू विकास हुन छोड्यो, त्यहीँ रोक्यो यथावत। त समालोचनाहरू त समयअनुसार बदलिरहन्छन्, साहित्य जसै बदलिरहन्छ समालोचना पनि बदलिरहन्छन्। हिजोको गरेको समालोचना आज आउँदैन। नेपालीको के छ भने आफ्नो समालोचनाको चाहिँ अलिकति पनि आफ्नो शैलीको चाहिँ अलिकति पनि हामीसँग विकास भएको छैन।
एउटा दुःखको कुरा। अस्तिको दिन पनि त्यहाँ एउटा कार्यक्रम थियो, हाम्रो ज्ञानबहादुरजीले मलाई सुनाउनु हुन्थ्यो, यहाँ आउनु भएको छ उहाँ कहाँ हो, दिवाकर प्रधानजी बोल्दाखेरि हाम्रो चाहिँ नै पहिली आएको सवाईहरू लेखिए नेपाली साहित्यमा। सवाई लेख्ने शैली वा सवाईको बारेमा हाम्रो आफ्नो पारा यस्तो यस्तो कुराहरूको चाहिँ अथवा झ्याउरे महाकविले लेख्नुभयो, झ्याउरे छन्द, सवाई छन्द, यी नेपालीका छन्दहरूको चाहिँ मौलिकताको त्यतिसम्म पनि खोजी भएन भन्ने हाम्रो कुरा त्यो छ। त्यसलाई नगरौँ। हामीले सुरुमै आउँदाखेरि चाहिँ नेपाली साहित्यले आधुनिक काल लिँदाखेरि आदर्शवादहरू आए। अब यहाँ हाम्रो चाहिँ नि रूपमती उपन्यास जो लेखियो सुरुको, त्यो त्यसलाई आदर्शवादी सिद्धान्तले विश्लेषण गरिन्छ रुद्रराज पाण्डेको। त्यो विश्लेषण गर्दा हुँदै त्यो आदर्शवादको सिद्धान्त पनि पश्चिमबाटै छ, हाम्रो पूर्वमा छैन। आदर्शवाद सकिएपछि यथार्थवाद आयो। यथार्थवादमा इब्सेनदेखि लिएर रुसी लेखकहरूदेखि लिएर केही भारतीय लेखकहरू आदर्शवादका नमुना खाली उतैबाट आए। आदर्शवाद भन्ने साहित्य सिद्धान्त उतैबाट आयो। आदर्शवाद पनि सकियो, त्यस पछाडि चाहिँ मनोवैज्ञानिक साइकोलोजिकल आयो। यो मनोवैज्ञानिक सिद्धान्त, मनोविश्लेषणात्मक सिद्धान्त पनि अब हाम्रो बिपी कोइराला लगायत अरूले, विजय मल्लहरूले गर्नुभयो, पोषण पाण्डेहरूले गर्नुभयो। त्यसमा पनि पाश्चात्य नै जगतबाट यसका गुरुहरू फ्रान्सदेखि उता फ्राइडसम्म मिलाएर ल्याउने चलन भयो, तेस्रो हो। अनि त्यो मनोविश्लेषण पनि सकिएपछि उतैको समालोचना फेरि पनि आयो। अब यो अस्तित्ववादी कुराहरू आए, सम्पूर्ण रूपले फ्रान्सेली नै भयो। यहाँ केही कृतिहरू लेखिए, तर त्यो पनि फ्रान्सेलीबाटै र पश्चिमबाटै मात्रै आए। त्यस पछाडि चाहिँ आएका कृतिहरूकोमा अब आधुनिकतावाद भन्ने यसको उद्गम, यसको विकास, यसको पूर्णता पश्चिमै मानिन्छ। नेपाली आधुनिकतावादको बारेमा मैले लेखेको छु, तर एकदम थोरै। उनीहरूले 100 वर्ष, उनीहरूले 150 वर्ष मानेको आधुनिकतावाद हाम्रो चाहिँ 40 वर्षमै भागो पारेर सिद्ध्याउनु पर्ने भयो निचोरेर। त्यसले गर्दा उनीहरूको आधुनिकतावाद सकिँदा हाम्रो सुरु भएकै थिएन, हामी पछि पछि कुद्ने मात्रै। त्यसले गर्दा अरूले बनाएका सिद्धान्त हामीले ल्याएर सिलाइ गरेर मिलाएर आफ्नो सिक्ने यसका प्रणेता खाली उतै छन्। अहिले आएर पोस्ट मोडर्निजम, उत्तर आधुनिकतावाद, झन् यसमा त यति ठुलो गोलो छ मान्छेको, चिन्तकको, विद्वानको। फ्रान्सेली, भारतीय, जर्मन, अमेरिकी, एक दुईवटा भारतीय पनि छन् र यस्तो एक दुईवटा अफ्रिकी पनि छन्। खालि विश्वबाट, व्यापक विश्वबाट आएका छन् अहिलेका पोस्ट मोडर्न सिद्धान्तहरू। र हाम्रो आफ्नो नेपाली समालोचना छैन, हामीले एउटा पनि सुरु गरेको छैन भन्ने चाहिँ मेरो निष्कर्षमा छ। विश्वभरिमा एउटै लागु हुन्छ भने त ठिकै छ, तर लागु हुँदैन। आफ्नो लोकल पनि, स्थानीय पनि हुनुपर्छ भन्दाखेरि चाहिँ नेपाली समालोचनाको स्वरूप चाहिँ बनाउन सकेको छैन। विश्वविद्यालय खुले पनि, एकाडेमी खुले पनि, केही खुले पनि त्यस्तो किसिमको आँट गर्ने, त्यस्तो साहस भएको, त्यस्तो शक्ति भएको विद्वानहरूको उदय भएको छैन र त्यस्तो किसिमको एउटा बौद्धिक परम्पराको स्थापना आरम्भ भएको छैन भने भन्दा समालोचक हुँ भन्न पनि कहिलेकाहीँ आफूलाई अलिकति भारी लाग्छ। अर्कैको गीत गाएर, अर्कैको कुरा कण्ठ पारेर त्यो सुनाउनु मात्रै अहिलेको कुराकानी छ। म यति नै बोल्छु। हजुर, सर धेरै धेरै धन्यवाद। हामीसँग ज्ञानु म्याम जोडिसक्नु भएको छ। मैले प्रश्न राख्दै थिएँ। हजुर, प्रश्न राख्दै थिएँ म्याम। प्रश्न मेरो सायद हजुरले सुन्नुभयो होला। हामी सुनिन के थियो बहिनी प्रश्न? हामी अब 72 सालमा पनि हामीले भूकम्पलाई फेस गर्यौं। अहिले पनि हामी कोरोना कहरमा छौं। अहिले पनि हामी यो त्रासबाट उन्मुक्ति हुन सकेको छैनौं। यसले हामीलाई बार बार के देखाइरहेछ भन्दाखेरि हामी नेचर अथवा प्रकृति र मान्छे भनेको यो मानव र मानव विकास क्रममा हामी चाहिँ अभेद्य छैनौँ है, हामी चाहिँ एकदम इन्ट्याक्ट छौँ भन्ने कुरा त हामीले देखिरहेको छौँ, होइन त म्याम? त्यसैले अबका साहित्यिक सृजनाहरू चाहिँ एकदमै त्यो 19औं शताब्दीमा हाम्रो अङ्ग्रेजी पाश्चात्य साहित्यमा चाहिँ जसरी फरक
भनेर त्यतिखेर एउटा हुइम्ने आएर रोमान्टिसिजमको सुरुवात भयो। त्यसरी नै अब हामीले पनि प्रकृतितर्फ फर्किनुपर्छ भनेर चाहिँ साहित्यलाई त्यतातिर मोड्नुपर्ने हो कि? मैले अब यहाँको मैले निबन्ध पनि पढेको थिएँ लकडाउनको बेलामा सामाजिक सञ्जालमा, यहाँको आशय पनि त्यस्तै त्यस्तै खालको थियो। के लाग्छ हजुरलाई? अलिकति आफ्नो अनुभव र अनुभूति बताइदिनुहोस् न। हस्, सबैभन्दा पहिला क्षमा माग्छु, मेरो नेटले एकदम धोका दियो है। बेला बेलामा गोविन्द भट्टराई सरको उस विचारहरू मैले त्यति सुन्न पाइनँ, अलिअलि दुःखी पनि भएको छु, त्यो मौका गुमाएँ एकैछिन। सबैलाई मेरो नमस्कार। टाढादेखि ज्ञानबहादुर सर आउनु भएको छ, उहाँसँग मेरो यसरी देखादेख भएको थिएन, भर्चुअली भए पनि भयो, धेरै खुसी लागेको छ। अरू सबैलाई पनि मेरो नमस्कार, भट्टराई सरलाई पनि नमस्कार, बहिनीलाई पनि नमस्कार, धन्यवाद कार्यक्रममा आमन्त्रण गर्नुभयो। रञ्जना बहिनीलाई पनि देखिरहेको छु, नमस्ते बा, नमस्ते। अब यो तपाईँको प्रश्नमा चाहिँ अब यो नेपाली साहित्य अब यो उसबाट यो कोभिड-19 को यो महामारी पछि हाम्रो साहित्यले कतातिर लिएला, प्रकृतितर्फ उन्मुख हुनुतिर त्यो धार जाला कि भन्ने जुन भन्नुभयो, यो हाम्रो साहित्यमा चाहिँ पर्यावरणीय चेतना यो कोभिड-19 भन्दा अगाडि नै आइसकेको हो र त्यो चेतनाबाट साहित्य लेख्ने र साहित्यको अध्ययन गर्ने परिपाटी पनि अगाडि आइसकेको छ। यो नयाँ कुरा चाहिँ होइन। तर प्लस फाइदा चाहिँ के भयो यसले गर्दा भन्दाखेरि हरेक कुराको म पोजिटिभमै हेर्न मन लाग्छ मलाई। यो हाम्रो एकदम त्यो असहज स्थिति हो यो, तर पनि यो असहज स्थिति भए पनि हाम्रो साहित्यको लागि चाहिँ यो एउटा फलिफाप सिद्ध भएको छ र साहित्यमा चाहिँ एकदमै धेरै उर्वरता आएको अहिले देखिएको छ। र त्यो उर्वरता आउने क्रममा पनि साहित्यकारहरूले चाहिँ यो अहिलेको स्थितिलाई कसरी, यो अप्ठ्यारो स्थितिलाई उनीहरूले त्यो क्यास गरिरहेछन् भन्दाखेरि साहित्यको माध्यमबाट मान्छेको एउटा मनुष्यत्व भन्ने जुन छ नि त, दया माया करुणा प्रेम, मान्छेभित्रको सद्गुणहरू, त्यो सद्गुणहरूप्रति मानिसहरूलाई जागरुक गराउने एउटा अवसरको रूपमा साहित्यको माध्यमबाट उनीहरूले यो समयलाई चाहिँ लिएको छन् साहित्यकारहरूले भन्ने लाग्छ मलाई। जुन अगाडिदेखि नै नेपाली साहित्यमा आइरहेको नयाँ कुरा चाहिँ होइन फेरि यो, तर अहिले चाहिँ अब यो अलि बढी नै त्यतापट्टि चाहिँ अलि बढी नै आएको छ। हरेक मान्छे चाहिँ एउटा आफूलाई कति निरीह रहेछु भनेर मान्छेले आफ्नो सीमा, आफ्नो अस्तित्वको शक्तिको उन्मादबाट एकछिन अलग्ग भएर सीमामा चाहिँ आफूलाई अडेर आफूलाई निहाल्ने र आखिर हामी त केही पनि होइन रहेछौँ, यो विराट जगतको चाहिँ यो पृथ्वीको यो ब्रह्माण्डको चाहिँ एउटा सानो एउटा अंश किरा फट्याङ्ग्रा जस्तै त रहेछौँ हामीहरू पनि। हामी आफैले आफूलाई चाहिँ यो प्राणीहरूमध्ये सर्वोच्च प्राणी होइन, श्रेष्ठ प्राणी भनेर हामीले आफूले आफूलाई परिभाषा दिएको रहेछौँ। हाम्रो श्रेष्ठता त खै केले प्रमाणित गरे त? हाम्रो श्रेष्ठता भन्दाखेरि हामीले आफूलाई श्रेष्ठ भनेको तर श्रेष्ठ पुष्टि गर्न नसकेको, व्यवहारबाट पुष्टि गर्न नसकेको कुराको चाहिँ एउटा रियलाइजेसन चाहिँ अहिले यो स्थितिले, यो अप्ठ्यारो स्थितिले हामी मान्छेहरू सबैमा भएको अवस्था छ। र साहित्यकारहरू विशेष गरिकन असाध्यै संवेदनशील प्राणी भएको हुनाले उनीहरूले यो विषयलाई अझै गहिरोसँग मनन गरेका छन् र आफ्ना अभिव्यक्तिहरूमा यसलाई चाहिँ प्रशस्त मात्रामा प्रकाशित गरिरहेका छन्। यसले गर्दाखेरि समाजमा चाहिँ मान्छेको त्यो जुन घमण्ड, जुन अहङ्कार जुन थियो, त्यो चाहिँ व्यर्थको कुरा रहेछ, यो बोक्रा मात्रै हो रहेछ, बुद्धिमा त हामी केही पनि होइन रहेछौँ, अरू किरा फट्याङ्ग्राहरू जस्तै रहेछौँ भन्ने एउटा अस्तित्वको सीमालाई चाहिँ मान्छेले बुझेको अवस्था छ। र साहित्यमा यो चिज चाहिँ एकदमै धेरै आएको छ। र प्रकृति मैत्री विकास त हाम्रो अभिष्ट हुन्छ नि, मान्छे जहिले पनि बाँचुन्जेलसम्म समय जति व्यतीत गर्यो, हिजोभन्दा आजभन्दा भोलि फरक परिस्थितिमा जाउँ, विकासको सजिलो परिस्थितिमा जाउँ भन्ने मान्छेको चाहना त हुन्छ नि। विकास र परिवर्तनको त मान्छे जहिले पनि पिपासु हुन्छ, तर विकासको नाममा चाहिँ हामीहरूले चाहिँ विनाश गर्ने काम गरिरहेको रहेछौँ। हामीले चाहिँ प्रकृति हामीलाई सास फेर्नलाई हावा चाहिने, पानी नखाए पनि मर्ने हामीहरू, हावा पानी माटो यो सबै प्रकृतिले हामीलाई दिइरहेको चिजलाई हामीले चाहिँ त्यसलाई नै दोहन गरेर विकासको नाममा थाहा नपाइकन विनाश गरिरहेको रहेछौँ। अब विकास गर्दा पनि प्रकृति मैत्री विकास गर्नुपर्छ भन्ने एउटा चेतना पनि मानिसहरूमा आएको छ। खास गरिकन हाम्रो अपेक्षा चाहिँ के भन्दाखेरि यो विकासका अवधारणाकारहरू जुन छन्, ती विकासका अवधारणाकारहरूले चाहिँ यस किसिमको चेतनाका साथ विकासको अवधारणाहरू अगाडि ल्याउनेछन् र भोलिको विकासको मोडेल चाहिँ प्रकृति मैत्री हुनेछ भन्ने एउटा आशा पनि हामी गर्न सक्छौँ। र साहित्यको माध्यमबाट साहित्यकारहरूले त्यस किसिमको आशय आवश्यक छ है भन्ने सम्बोधन पनि गरिराख्नु भएको छ। त्यो मलाई एकदमै धेरै खुसी लागेको छ। र
समग्रमा चाहिँ यो जतिसुकै अप्ठ्यारो स्थिति भए पनि हामी साहित्यकारहरूको चाहिँ एउटा बेग्लै गुण हुँदो रहेछ। साहित्यकारहरूलाई तेस्रो दृष्टि भनेर, तेस्रो आँखा भनेर पनि नाम दिइएको छ। सामान्यभन्दा फरक अवस्थामा हुन्छ एउटा व्यक्ति जब उसभित्र स्रष्टाको भूत सवार हुन्छ, त्यसपछि ऊ अलिक बेग्लै अवस्थामा हुन्छ। उसले के भन्छ, त्यो सोक्रेटसले चाहिँ दिव्य दृष्टि खुलेको अवस्था भनेर भनेको छ नि त। तेस्रो दृष्टि खुलेको अवस्थामा साहित्य सर्जकले साहित्य सिर्जना गर्ने भएको हुनाले त्यो तेस्रो दृष्टिले अरू कसैले नदेखेको कुरा पनि साहित्यकारहरूले देख्ने र त्यसलाई अभिव्यक्ति दिने कारणले गर्दाखेरि चाहिँ यो अवस्थामा साहित्यको क्षेत्रको लागि चाहिँ यो अवस्था फलिफाप सिद्ध भएको छ। यसको मतलब यो अवस्था हुनु पर्थ्यो भन्ने पनि होइन, यो अवस्थालाई सजिलो मानेको पनि होइन। तर गाह्रोमै पनि सजिलो खोज्ने बानी चाहिँ राम्रो हुन्छ लाग्छ मलाई। गाह्रो त जीवनमा सधैँ गाह्रो छ, जिन्दगीमा यता पनि घाउ उता पनि घाउ भनेर पारिजातको शिरीषको फुलमा सुयोगवीरले भनेको जस्तै जिन्दगीमा जता पनि घाउ छ, दुःख मान्ने भए हजार बहाना छ जीवनमा दुःख मान्नको लागि। तर दुःखैमा पनि सुख खोज्नुपर्छ, मान्छेले बाँच्नुको अर्थ त्यही त हो। भन्दाखेरि यो दुःखैको अवस्थामा पनि सुखहरू खोज्दाखेरि मैले चाहिँ राम्रै चिजहरू पाएर हामी आफू विशेष गरिकन तपाईँ हामीहरू जुन क्षेत्रमा छौँ नि, यो क्षेत्रको लागि चाहिँ एकदम फलिफाप भएको छ यो स्थिति। र मेरो आफ्नो अनुभवमा पनि अब लेखन, अध्ययन, अध्यापन यही नै हो हाम्रो काम त, हाम्रो कार्यक्षेत्र यही भएको हुनाले यस किसिमको कार्यक्षेत्रमा लागेको मान्छेलाई एकाग्रता र आफ्नो लागि समय चाहिने जुन अवस्था हो, त्यो अवस्था पनि अहिले चाहिँ एउटा फोर्सामा पाएको जस्तो के एकदम फोर्सामा पाएको फुर्सद जस्तो पाइएको छ। समग्रमा त्यति अप्ठ्यारो स्थिति हुँदाहुँदै पनि अप्रियकर चाहिँ लागेको छैन मलाई क्षणहरू। हजुर, धेरै धेरै धन्यवाद म्याडम। अब हजुरलाई नै फेरि अर्को प्रश्न पनि म राख्छु, किनभने यहाँ त एउटा जेन्डर स्पेसलिस्ट पनि हुनुहुन्छ। ज्ञानु पाण्डे भन्ने बित्तिकै अलिकति महिलावादी भनेर पनि अब भनौँ न चिनिन्छ यहाँलाई। म त्यसै सम्बन्धी रिलेटेड एउटा चाहिँ क्वेसन गर्छु हजुरलाई। नारीवादी लेखन परम्पराभित्र अधिकांश अस्तित्व, अस्मिता, पहिचान अनि उत्पीडन प्रतिको विद्रोह र यौनिक उत्पीडनका कुराहरू बढी लेखिन्छन् नि, होइन? तर अब हजुर त कस्तो हुन्छ भन्दाखेरि हजुरलाई अलिक फरक, जस्तो महिलाको उत्थान हुँदै गर्दाखेरि महिलाको उत्पीडनका कुरा गर्दै गर्दाखेरि पुरुषलाई पनि पीडा हुनु हुँदैन है, पुरुष पनि उत्पीडनमा पर्नु हुँदैन है भन्ने खालको कुरा राख्नुहुन्छ हजुर। छुट्टै धारमा यहाँले आफ्ना कुराहरू, आफ्ना विचारहरू प्रस्तुत गर्नुहुन्छ, त्यसरी पनि चिनिन्छ यहाँलाई। यहाँलाई कस्तो लाग्छ अबका सृजनाहरू यी बाहेक कस्ता विषयमा केन्द्रित हुनुपर्छ, कस्ता विषयमा लेखिनुपर्छ जस्तो लाग्छ हजुरलाई? यो चाहिँ कस्तो भनेदेखि महिलावादी पुरुषवादी भन्नुभन्दा पनि हामी मानववादी भयौँ भने समग्रलाई हामीले समेट्न सक्छौँ। किन भन्दाखेरि हामी मान्छे, हरेक मान्छे इन्डिभिजुअल हो, एक्लो हो, होइन? तर हामी एक्लो हुँदा पनि हाम्रो आधार भनेको त समाज हो नि त, अरू मान्छेहरू हो नि त। भन्दाखेरि अरू मान्छेहरूको आवश्यकता जहिले पनि व्यक्तिलाई पर्छ र व्यक्तिले आफ्नो प्रतिभा, आफ्नो क्षमताहरूलाई त्यो प्रमाणित गर्नको लागि पनि अर्को मान्छेको उपस्थिति आवश्यक हुन्छ। उसलाई सेल्फ रिकमेन्डेसन इज नो रिकमेन्डेसन भन्छ नि त। आफ्नो कुरा आफैले भन्नु त त्यो कुनै अर्थ भएन। भन्दाखेरि तिमी ठिक हौ, तिमीले ठिक गरिरहेछौ भनेर प्रशंसा सुन्नको लागि पनि अर्को मान्छेको उपस्थिति पनि उसको जीवनमा आवश्यक हुन्छ। र त्यो अर्को मान्छे चाहिँ पहिलो समाज भनेकै घर भयो र घरभित्र चाहिँ नारी र पुरुषहरू सरोबरी अवस्थामा हुन्छ नि त। घरभित्र विभिन्न नातोको नाममा चाहिँ रहेका हुन्छन्। भन्दाखेरि हामीले केवल एउटा पक्षको मात्रै वकालत गरेर अर्को पक्षको समस्या अप्ठ्यारोप्रति नजरअन्दाज गर्छौँ, त्यसलाई इग्नोर गर्छौँ भने थाहा नपाइकन हामीले जुन पक्षको बारेमा वकालत गरिरहेछौँ त्यसलाई हानि पुग्ने कामहरू हामीबाट भइरहेको अवस्था हुन्छ। किन भन्दाखेरि नारी र पुरुष भनेको त अब यो प्रकृतिले यस्तो र्याङठ्याङ मिलाएको छ। दुईजनामा शक्तिको कुरा गर्नुहुन्छ, प्रतिभाको कुरा गर्नुहुन्छ, क्षमताको कुरा गर्नुहुन्छ र सम्भावनाको कुरा गर्नुहुन्छ भने दुवैजना न एक रङ कम न एक रङ बढी, दुवैजना बराबरको शक्ति भएको सम्भावना भएको मनुष्य प्राणी हो मान्छे चाहिँ। अब त्यो कारणले गर्दाखेरि अनि हाम्रो सामाजिक सिस्टम, हाम्रो परम्पराहरू आदि इत्यादि कारणले गर्दाखेरि चाहिँ महिलाहरूले आफ्नो सम्भावनालाई अभिव्यक्ति दिनको लागि, त्यो प्रस्फुटित हुनको लागि सामाजिक संरचनाको कारणले गर्दा त्यति वातावरण नपाएको अवस्था हो। धेरै लामो समयदेखि वातावरण नपाएको अवस्था हो, जुन कुरा अहिले चाहिँ त्यति विधि छैन। तर पनि अवशेष चाहिँ प्रशस्त भएको हुनाले महिलाको कुराहरू बढी त्यो पोजिटिभ डिस्क्रिमिनेसन भन्छन् जेन्डरमा, सकारात्मक विभेदको नीति अवलम्बन गरेर पनि महिलाको विषयमा चाहिँ बढी बोल्न पर्ने अवस्था आएको हो। साहित्यमा त्यो नारीवाद, नारी सशक्तिकरण, नारी सबलीकरण यो सबै कुराहरू आएको चाहिँ त्यो सकारात्मक विभेदको नीति
अवलम्बन गरेर आएको हो र त्यही नीतिलाई अवलम्बन गरेर मात्रै आउनुपर्छ, न कि त्योदेखि बाहेक पनि अलग किसिमले त्यसरी चाहिँ आउनु त्यति उत्पादकत्व त हुँदैन, त्यो प्रत्युत्पादकै हुन्छ नारीको इस्युमा हामीले नारीलाई अगाडि ल्याउनु खोजेको हो भन्ने मलाई लाग्छ। र त्यो क्रममा चाहिँ अब म पुरुषको कुराहरू किन गर्छु त भन्दाखेरि म नारीको कुरा नारीको लागि मात्रै गर्दिनँ, पुरुषको कुरा पुरुषको लागि म गर्दिनँ। मान्छे चाहिँ मेरो सरोकारको विषय हो कि मान्छेको जीवन भनेको असाध्यै अमूल्य कुरा हो रहेछ। एउटा मान्छे जन्मिन्छ र एउटा अवधिभर बाँच्छ र त्यसपछि ऊ सकिन्छ। त्यति त्यो एउटा जन्मेदेखि नमरुन्जेलसम्मको छोटो अवधि बाँच्न पाएको ठुलो अवसर हो जीवन भनेको। त्यो अवसर चाहिँ महिला होस् कि पुरुष होस् कि तेस्रो लिङ्गी होस् कि चाहे जुनसुकै अवस्थाको मान्छे होस्, मनुष्य प्राणी होस्, सबैको लागि उत्तिकै भ्यालुएबल कुरा हो। उसले फेरि भोलि आएर म फेरि बाँच्छु अथवा फेरि म सानो उमेरमा जान्छु र फेरि नयाँ आउँछु भनेर उसले पाउँदैन। उसको लागि हरेक क्षण अत्यन्तै मूल्यवान क्षण छ। समग्रमा मान्छेमा हेर्दाखेरि चाहिँ एउटा मान्छे केही पनि होइन होला, तर त्यही एउटा मान्छे समग्रको समष्टि त संसार हो नि, त्यही एउटा मान्छेको समष्टि त समाज हो नि। हो त्यो एउटा मान्छे चाहिँ न नारी न पुरुष न तेस्रो लिङ्गी कसैप्रति पनि भेदभावको दृष्टिकोण चाहिँ राख्नु हुँदैन। अनि तपाईँले महिलाको कुरा गर्नुभयो र महिला चाहिँ हो हाम्रो सामाजिक सिस्टम, यो पेट्रियार्कल सिस्टम जुन यसको सुरुवातको इतिहास आफ्नै खालको छ, सबैजना त्यस विषयमा जानकार नै हुनुहुन्छ। त्यो सिस्टमले गर्दा समाज सञ्चालन गर्न आवश्यक पर्ने सिस्टमको क्रममा त्यो जब मनुष्य जीवनमा चाहिँ यो विकासको क्रममा मानव सभ्यताको विकासको क्रममा कृषि खेतीपाती गर्ने युग जब आयो, कृषि युग भनिन्छ जसलाई, त्यो युगदेखि चाहिँ अनि महिलालाई चाहिँ कन्ट्रोल गर्ने, महिलाको यो के भन्छ मातृत्वलाई चाहिँ उसको कमजोरीको रूपमा बुझाएर व्याख्या गरेर उसलाई चाहिँ थान्कोमा राख्ने त्यो परिपाटी आएको हो। र महिला चाहिँ त्यस कारणले बाहिर क्षेत्रमा आउन नसकेको र महिलाको चाहिँ प्राकृतिक एउटा जिम्मेवारी पनि के भन्दाखेरि बच्चाहरू सानो हुने जेलसम्म आमाले दुध खुवाउनु पर्ने भएको हुनाले आमा बच्चाको नजिक हुनु पर्यो, बच्चाको कारणले आमा पनि बच्चै जस्तो भएर घरमा बस्नुपर्ने अवस्था आएको र त्यो अवस्थालाई महानताको रूपमा लिनुपर्ने ठाउँमा महिलाहरू भनेको यस्तो भएको नै बच्चा पाउनुपर्ने यो कमजोर जातिहरू भने त्यसरी गलत व्याख्या गरियो, त्यो दुःख लाग्ने कुरा हो। तर त्यो व्याख्या चाहिँ गर्ने क्रममा पुरुषलाई पनि धेरै नै घाटा छ भन्छु कि म। एउटा घरभित्र नारी र पुरुष, श्रीमान र श्रीमती दुवैजना सबल छन् भने त्यो घर रूपी गाडी चलाउन कति सहज हुन्छ, कति आनन्ददायी हुन्छ होइन। तर त्यो भित्र चाहिँ एकजना पक्ष चाहिँ दुर्बल छ र अर्को पक्ष मात्रै सबल छ भनेदेखि त्यो अर्को मान्छेको सबलताले चाहिँ उसले अर्कोलाई आदि बाँडेर अनि थोरै मात्रै आफूले अनुभव गर्न पाउने अवस्था आउँछ कि भन्दाखेरि पुरुषकै लागि पनि महिला सबल भएको धेरै राम्रो कुरा हो। र अर्को चाहिँ मानवताको दृष्टिकोणले पनि नारीलाई दमन गर्नु आदि इत्यादि गर्नु अशोभनीय कुरा हो। दमन र असमानता भनेको अमानवीय कुरा हो भन्छु म। र जेन्डरले पनि के भन्छ भन्दाखेरि केवल नारीको मात्रै कुरा गर्दैन, जेन्डर भन्ने विषय नै यहाँहरू सबैजना जानकार हुनुहुन्छ, यो एकदम डाइरेक्ट समाजसँग लिङ्क भएको यो सामाजिक कुरा हो। जेन्डर भनेको सामाजिक कुरा हो, न नारीको कुरा हो न पुरुषको कुरा हो, यो त समाजको कुरा हो। समाज भनेको विभिन्न उमेर अवस्थाका नारी र पुरुषहरू सराबरी मिलेर बसेको एउटा थलो हो नि त, एउटा साझा थलो हो नि नारी र पुरुष दुवैजनाको। र आफू बसेको समाजलाई सुन्दर बनाउनको लागि नारी र पुरुष दुवैले आफूभित्रको सम्भावनालाई प्रशस्त मात्रामा उपयोग गरेर आफू बाँचेको अवधिमा केही न केही सुधारको लागि केही न केही काम गरेर जानुपर्ने अवस्था सिर्जना गर्नुपर्छ। र त्यो क्रममा चाहिँ अब अहिलेसम्मको अवस्थामा चाहिँ हरेक कुरामा पहुँच पुरुषहरूको बढी भएको हुनाले बढी खटिनु परेको अवस्था चाहिँ पुरुषहरू हो। पुरुषलाई चाहिँ मर्दको के भनेर के उखानहरू छ नि त, जति बढाइ चढाइ गरे पनि यो आँसु झार्नु उसलाई बिचरा मान्छे नै नगर्ने, उसको संवेदनालाई नगर्ने, किन नरुनु एकदमै पीडा भएको बेलामा रुँदाखेरि कति रिलिफ हुन्छ मान्छेलाई। अब त्यो बेलामा रुनुहुन्न भने त्यसलाई अड्काइदिएपछि त्यो त गाँठो भएर भित्र बस्छ नि, अनि उसले भित्र बसेको गाँठोलाई क्षतिपूर्ति गर्नलाई ऊ कडा हुन्छ। अनि समाजले के भन्छ, पुरुषको जातै कडा हो। यसो हेर्नुहोस् त, गलत प्रवृत्ति हाबी हुनलाई पुरुषलाई समाजले धाप दिएको छ कि यो पितृसत्तात्मक समाजले। र पुरुष जानी नजानी त्यो धापलाई उसले स्याबासी भन्ठानेछ, आफ्नो सान भन्ठानेछ। तर त्यसबाट भएको पीडा चाहिँ कहाँसम्म अत्याचार भन्दाखेरि उसले कहीँ गएर पनि भन्नु मिल्दैन, आफ्नै घरमा पनि भन्नु मिल्दैन, आफूलाई जन्माउने आमालाई पनि उसले एउटा सर्टेन उमेरमा ऊ पुगिसकेपछि उसले भन्नु मिल्दैन। त्यही छोरा भएर पनि यस्तो भन्ने बाण उसले सुन्नुपर्छ र ऊ आफैलाई पनि लाग्छ त्यो, उसले त्यसलाई अभिव्यक्ति दिनुभन्दा अगाडि आफूलाई पनि नियन्त्रण गर्छ। म त लोग्ने मान्छे हुँ नि भनेर, म त पुरुष हुँ नि भनेर। हेर्नुहोस् त कसरी यो पितृसत्ताले पुरुषलाई कसरी रङ मुगाइदिएको छ।
शक्ति दिएको जस्तो गरेर उसको आनन्दलाई कति शोषण गरेको छ पितृसत्ताले। त्यसकारणले नारीलाई नारी मुक्तिको हामी कुरा गर्छौँ भने पुरुषलाई यो सिस्टमले जुन किसिमको एउटा दमित मनोविज्ञान बाँच्नलाई बाध्य पारेको अवस्था छ, त्यो मनोविज्ञानबाट उसलाई मुक्तिको लागि नारीको लागि पुरुषले आवाज उठाउँछ भने पुरुषको लागि पनि नारीले आवाज उठाउनुपर्छ, आफ्नै स्वार्थको लागि, आफ्नै सुखको लागि। यो भ्रम नपरे हुन्छ कि नारीले पुरुषको कुरा गरेको पुरुषको लागि भन्न न मैले सम्झना आयो म्याडमको कुरासँग। प्रज्ञा प्रतिष्ठानमा म्याडम प्राज्ञ हुनुहुँदा ज्ञानी म्याडम त्यो सह अस्तित्वको गोष्ठी गरेको थियो नि म्याडम हामीले म्याडमको विभागबाट। त्यसमा धेरै पुरुषहरू अहिलेका सेलिब्रेटी पुरुषहरू आउनु भएको थियो, उहाँहरूले आफ्नो पीडा सुनाउनु भएको थियो कि पुरुषहरूको कुरा पनि राम्रो प्रोग्राम थियो। कति पीडा रहेछ प्लेटफर्म त पुरुषहरूले पनि नपाएको रहेछ नि पीडा भन्नलाई। गोविन्द भट्टराई सर हाँसिराख्नु भएको छ। गोविन्द भट्टराई सर पुरुषको वकालत गरिरहेको छैन है, म पुरुषभित्रको मानुष्य त्यो जुन भने नि मैले संवेदना, करुणा, दया, माया, कोमलता, सफ्टनेस पुरुषको भित्रको, त्यसलाई चाहिँ हाम्रो सामाजिक सिस्टमले त्यो निकास हुनै नदिने, त्यसलाई कडा बन भन्ने। यस्तो केही गर्न लाग्यो कि हेर ओठमाथि जुङ्गा भएको मान्छेको ताल भनेर उसलाई चाहिँ प्रश्न उठाइदिइहाल्ने, यो वा त्यो रूपबाट उसलाई डिस्करेज गर्ने, उसलाई एउटा स्वाभाविक संवेदनशील मानिस बनेर प्रस्तुत हुनै नदिने, आफ्नो सम्बन्धीहरूसँग आफ्नो सम्बन्धलाई न्याय गर्नै नदिने। श्रीमतीको कुरा मान्यो भनेदेखि जोइटिङले भनिदिइहाल्ने, जोसँग जीवन बिताउनु छ एकदम आगोलाई साक्षी राखेर अथवा भागेर बिहा गरे पनि मन्दिर त गयो होला, देउतालाई साक्षी राखेर जीवनभरि हामी सँगै बस्ने है भनेर बाचा गरेको मान्छेलाई सहयोग पुर्याउनु खोज्दाखेरि समाजले जोइटिङले भनिदिने, अनि लुकेर चाहिँ सहयोग पुर्याउनु पर्ने, देखाएर गर्न नसक्ने। श्रीमती आज तिम्रो चाहिँ काम छ, तिमी पढेर बस अथवा लेखेर बस, तिमी आफ्नो काममा गर, म आज खानासाना पकाएर भाँडासाँडा माछु भनेर उसले बिचारा भन्नै नपाउने क्या, ऊ मान्छे हुनै नपाउने के। कस्तो अत्याचार गरेको नि यो पितृसत्ताले। त्यसकारणले मैले पुरुषको कुरा एकदमै धेरै गर्छु। पुरुषले पनि आफ्नो मौनतालाई चाहिँ अब ब्रेक गर्नु पर्यो। त्यो अघि सन्ध्याले भनेको कार्यक्रमको उद्देश्य पनि पुरुषले पनि आफ्नो पीडालाई चाहिँ सार्वजनिक रूपमा अभिव्यक्ति दिन अभ्यस्त हुनु पर्यो, ताकि अनि म मात्रै पीडित होइन तिमी पनि पीडित रहेछौ भनेर आखिर नारी र पुरुष नमिलिकन त हेर्नु न घर मिल्छ, न समाज मिल्छ, न समुदाय मिल्छ, न संसार मिल्छ। यत्रो प्रकृतिले मिलाएको र्याङठ्याङलाई हामी बिचमा जान्ने बेर त दुर्बल त शक्तिशाली, त पुरुषले हाम्रो कुरा बुझ्दैन, आइमाईहरू यस्तै हुन्, यस्तो भाषा, यी परिभाषाहरू, यो केटाकेटीले गर्ने परिभाषाहरू, यो केटाकेटी पनि हद भइसक्यो के। अब अलि परिपक्व हुनुपर्छ मान्छे। बहिनीले सोध्नु भएको थियो अबको साहित्य कस्तो हुनुपर्छ हो। यो नारी र पुरुषमा चाहिँ अब मैले उमेरको परिपक्वताको कुरा गरेको होइन, बुझाइको परिपक्वता चाहिँ आउनु जरुरी छ। अबको साहित्यमा चाहिँ त्यो खालको सम्बोधन चाहिँ एकदमै धेरै हुनुपर्छ, हुन सुरु पनि भइसकेको छ, तर अझै यो चाहिँ बढेर जानुपर्छ भनेको। र यति भन्दै गर्दाखेरि चाहिँ फेरि पनि हामी भ्रममा नपरौँ कि यो खाली नारीको लागि मात्रै गरेको हो अथवा यो पुरुषको वकालत गरेको हो भनेर। हामी मानवतावादी हुनुपर्छ। मानवतावाद भन्दा ठुलो सभ्यता चाहिँ अरू केही पनि छैन। यो संसारमा जति पनि विध्वंसहरू भएको छ, मान्छेले आफूभित्रको मनुष्यत्वको यो जुन सद्गुणहरू भनेको छु नि मैले, माया, दया, प्रेम, करुणा, सद्भावना, यी सबै कुराहरूलाई चाहिँ मान्छेले महत्त्व कम दिएर र महत्त्वाकांक्षालाई मात्रै बढी उदिएको, र त्यो महत्त्वाकांक्षालाई सामाजिक सिस्टमले चाहिँ गलत किसिमले पोषण गरिराखेको। फेरि तिमीले ठिक गर्यो भनेर गलत काम गर्दै ठिक गर्यो भनिदिइराखेको हुनाले यो समाजमा चाहिँ यो सबै सम्बन्धमा पनि यो देखिने द्वन्द्व र नदेखिने द्वन्द्वहरू छन् नि। अनेक परिवारभित्र मान्छे मसक्क हाँसेका हुन्छन्, खुसी भएको जस्तो हुन्छन्, तर भित्रभित्र चाहिँ कति कहाँ बिजाइरहेको हुन्छ। त्यो बिजाको अन्तरङ्ग आफ्नो मान्छेलाई नबनेर कसलाई भन्ने, आफ्नो मान्छेबाट त्यसमा चाहिँ एउटा चाहिँ सुमसुमाई नखोजेर अरू कोसँग खोज्ने। त्यो आफ्नो मान्छेलाई तिनीहरू दुईजनालाई मिल्नै नदिने के डिभाइड एन्ड रुल के। यो सामन्त सिस्टमको जुन छ नि, मान्छेलाई आपसमा झगडा गराइदिएर बिचमा चाहिँ एउटा गलत परिपाटीलाई चाहिँ निर्धक्कसँग निर्वाध रूपमा अगाडि बढ्न दिने जुन किसिमको हाम्रो सामाजिक रणनीति छ, त्यो रणनीतिलाई पुरुष र नारी दुवैजना मिलेर त्यसलाई चिर्नु पर्छ। र हामीहरू चाहिँ दुवैजना उत्तिकै सम्भावना भएको प्राणी हौ भनेर एकले अर्कोलाई सम्मान गर्ने, सम्मान भनेको खुट्टामा ढोग्ने। पितृसत्ताले त त्यही पुरुषलाई नारीले खुट्टामा ढोगिन्छ, तिमीलाई देउता मानेछ भनेर झुकाइदिएछ नि। कहाँ हुन्छ र त्यो खुट्टामा ढोगेर मात्रै, खुट्टामा चाहिँ ढोग्ने तर अनेक थरीको उसको कुरा गर्दै हिँड्ने भयो भने के अर्थ भएर। त्यस कारण खुट्टामा ढोग्नु पर्दैन। मान्छेलाई यत्रो महत्त्वपूर्ण निधाहरूलाई कहाँ अर्काको खुट्टामा लगाएर राख्ने। पुरुषलाई खुट्टामा ढोगेको थियो, अब हामीलाई खुट्टामा ढोग्ने, यो विकृति भयो कि यस्तो खालको चाहिँ। त्यस कारणले
भित्रदेखि सम्मानको भावना, रेस्पेक्टको भावना आउनु पर्यो कि त्यहाँ हजुर पनि भन्नु पर्दैन, खुट्टामा पनि ढोग्नु पर्दैन, व्यवहारमा रेस्पेक्टको भावना आयो भनेदेखि सम्बन्ध यस्तो सुमधुर भएर जान्छ। सुमधुर सम्बन्धको आनन्द त्यसको त कुरा गरेर साध्यै छैन, त्यो आनन्द अर्कै हुन्छ। न त्यहाँ शक्ति चाहिन्छ होइन, भन्दाखेरि एकदम जेन्डरले चाहिँ जहिले पनि न नारीको पक्ष गर्छ न पुरुषको पक्ष गर्छ। समाजका हर मनुष्य प्राणीमा चाहिँ एउटा विन विनको सिचुएसन, सबैले जितेको अवस्था बाँच्न पाओस् भन्ने एउटा कामना जुन हुन्छ। साहित्यले चाहिँ, साहित्य ओभियसली मानवतालाई व्रत पोषण गर्ने एउटा क्षेत्र भएको हुनाले साहित्यले यो पक्षलाई पनि उच्च महत्त्वका साथ आफूमा चाहिँ ठाउँ दिनुपर्छ, दिन सुरु गरिसकेको छ, अझै बढेर जानुपर्छ। यो जति बढाए पनि यो कहिले पनि पुरानो नहुने विषय हो कि मान्छे बाँचुन्जेलसम्म यो सम्बन्ध। हजुर ठिक छ, म हजुरसँग फेरि पनि जोडिन्छु। अब यही म्यामकै प्रश्न अब सरसँग पनि म राख्छु, किनभने अब हामीसँग समय थोरै छ। हजुरहरूको कुरा सुन्न कति धेरै अब हामी भनौँ 2-4 घन्टा 5 घन्टा बसेर पनि अब सायद भन्ने हो भने सक्दैनौँ होला। यति भनौँ न यति ज्ञानवर्धक कुराहरू छ, यति बुझ्नुपर्ने कुराहरू छ। हामीले फेरि फेरि यस्ता खालका कार्यक्रमहरू, यो प्लेटफर्महरू हजुरहरूलाई प्रदान गर्नुपर्छ भन्ने कुरा मलाई फेरि फिल भइरहेको छ। पक्कै पनि त्यो अवसर म फेरि पनि अब जुटाउने हजुरहरूसँग निवेदन गर्ने कोसिस गर्नेछु। म्यामले नै भन्नुभएको कुरालाई जोड्दै हजुरले त धेरै समालोचना गर्नुभएको छ, नारीको पनि समालोचना गर्नुभएको छ, पुरुषहरूको पनि कृतिहरू उप समालोचना गर्नुभएको छ। नारी पुरुषको समालोचना गर्दाखेरि उहाँहरूको कृतिमा केही विशेष भिन्नताहरू पाउनुहुन्छ हजुरले? र कतिपय अवस्थामा मैले सुनेको छु नारीले नारीकै अपमान गर्ने हो, हामीले त सम्मान गर्ने गरेको छौँ भनेर पुरुष सर्जकहरूले अथवा पुरुषहरूले भन्नुहुन्छ। हजुरको यसमा चाहिँ कस्तो खालको धारणा छ त? के महिलाहरूको साहित्य चाहिँ त्यही घरभित्रै मात्रै रुमलिएको छ त कि त्योभन्दा बाहिर आएको छ? कस्तो लाग्छ हजुरलाई चाहिँ? कसलाई हो यो प्रश्न? यो डाक्टर साहेब गोविन्द राज सरलाई। वास्तवमा ज्ञान म्याडमले बोलेपछि सर, किनभने समय थोरै छ। कति मिनेट भन्नु न सर, हजुरले 5 यो धेरै धन्यवाद छ बहिनी। अब ज्ञान म्याडमले बोलेपछि मलाई पनि अलिकति आँट आइरहेछ, मेरो पनि अलिकति सुरक्षा भयो कि जस्तो मनमा लागेको छ। आज धन्यवाद छ। सन्ध्या बहिनी खुसी हुनु हो। अन्तिममा हाम्रो ज्ञानहरुजीले अन्तिममा उहाँको अनुभव सोध्नु होला बहिनी, नबिर्सिकन। छत्र भाइ त हिँडे जस्तो लाग्छ मलाई त देख्छु। अनि कुरा के छ भने बहिनी, अब यो धेरै समयदेखि आरम्भदेखि नै अब अलिक भन्नै पर्छ, यिनी शब्दहरू धेरै खोटा सिक्का जस्ता धेरै चलेका शब्द हुन् त, तैपनि तिनी नचलेका नहुने भयो। अलि पुरुष सत्ताको ज्यादै नै दबदबा धेरै वर्ष चलेकाले गर्दा नारीहरूको पठन, नारीहरूको लेखन, नारीहरूको सबै कुरा चाहिँ एकदम पछि नै छ। हाम्रा पिताजीका पिताजीहरू 3-7 पुस्तादेखि प्रकाण्ड पण्डित भएर आउनुभयो। हामीले आमाले मुस्किलले कनेर अक्षर चिन्न सिक्नुभयो, त्यो बासँग लागेर बल्ल त्यति। त्यस्तो नि भयो। शिक्षा दिएको आमाले पनि जान्नुहुन्छ त्यसलाई यस्ता आमा कति हुनुहुन्छ देशमा, छोरी बहिनी कति। त्यसले गर्दा र त्यस पछाडि पनि नारीको स्वभावैले घरभित्र बाहिर, अघि म्याडमले भने जस्तै गरी घरभित्र बाहिर र यो परिवेशमा नै ज्यादा समय व्यतीत हुने र अनुभव त्यहाँ छन्। अहिले अञ्जनाजीले लेखेको 2टा निबन्ध, भर्खरको निबन्ध मैले पढेँ। एउटा चाहिँ नि यो दैनिक पूजाआजा इत्यादिको विषयमा छ, अर्को पनि यस्तै। अनि मैले नदेखेका घरका भित्रका साना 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 कुराहरू, मैले कहिले पनि याद नगरेका कुराहरू उनको मनमा 24 घण्टा त्यसले खाइराखेको हुँदो रहेछ। मैले छोपिराखेको भर्खरै छापियो त्यो। अनि कस्तो लाग्यो मलाई भनेदेखि चाहिँ उनको दृष्टि मसँग छैन रहेछ र मेरो दृष्टि पनि म अर्कै बतास हावामा उडेको छु, उनी अर्कै मसिनो गरी भित्र बाहिर तल माथि छोरी के गर्छन्, छोरा के गर्छन्, मान्छेले कहाँ कहाँ चोट लाउँदैछन्, कहाँ कहाँ खुसी मान्छन्, कसले के खान्छ, कसले दुध हालेको चिया खान्छ, कहिले खाँदैन, यो सबै कुरा भनेदेखि जगत नै अलिकति भिन्न छ क्या। यो कस्तो मलाई लाग्छ भने घरैमा अनुभव गर्छु म, भन्नु पनि नहुने गोप्य कुरा छ, तर यस्तो छ सन्ध्या बहिनी। त्यसले गर्दा अब यसमा केही भन्नु, अब जेन आस्टिन भन्ने एकजना
अङ्ग्रेजी साहित्यमा 18औं शताब्दीमा लेख्न सुरु गरिन्। सुरु गर्दाखेरि उनको घरबाट बाहिर नगइकन जीवनभरि घरभित्रै बसेर घर वरिपरि बसे। प्राइड एन्ड प्रेजुडिसमा उनले घरभित्रका समस्याहरूलाई उनले बताएकी छिन्। हजुर हो। अनि मैले पढेकै छ। अनि मैले भने पनि तिमी चाहिँ जेन आस्टिन भइछौ भनेर भने मैले। उनलाई नराम्रो गरी भने होइन, हिजो मात्रै कुरा चलौ। विराटनगरको एकजना भाइले म्याडमको एसे पढे, यस्तो राम्रो लाग्यो मलाई, यस्तो रहेछ भने। अनि त्यस्तो कुराले अब छोरो भएन भन्ने, छोरी भए भन्ने हिसाबले अर्काले च्यास्छ केही दुःख दिइराखेको एक शब्द बोलेको हुन्छ, त्यो उनलाई बिजाउँछ, 2.5 वर्षसम्म बिजाउँछ। मैले बिर्सिएर कहाँ कुनै थाहा छैन। अनि यस्तै अब कसको चाहिँ अब कसको खानेकुरामा कता के भयो त्यही उसलाई बिजाउँछ। मलाई चाहिँ थाहा छैन, म त्यसै बौला भएर खाँदै कुदेको छु। त्यसले गर्दा पुरुषले देख्ने आँखा र नारीले भोग्ने कुराहरूको एकदम वृत्त फरक छ। अब अलिकति ज्ञानी म्याडमलाई अगाडि सारेर यसको अलि उपाय जुक्तिहरू सिकाएर गऱ्यो भने हुन्छ। नत्र भने आफ्नो क्षेत्रमा बढी लेख्ने हुँदो रहेछ। आफ्नो क्षेत्रमा बढी, आफ्नो दृष्टि, आफ्नो क्षेत्र, यो दुइटै परिपूरक हो, दुइटै चाहिन्छ। तर त्यति धेरै मिल्ने चाहिँ अलिकति कम्ती नै हुन्छ जस्तो लाग्छ मलाई। गन्थन होइन यो, उनीहरूले बिताएको जीवन र पुरुषले बतासमा बिताएको जीवन धेरै फरक छ। उनीहरूले यथार्थ बिताएका छन्, अब पुरुषले अलि फरक छ। त्यसो त ज्ञानु म्याडमको त्यस्तो छैन। उहाँले लेखेका कविता, कथा, यसरी निबन्धमा पढ्दैछु, निकै नै प्रभावकारी छन्, उत्तम छन्, त्यस खालको छैनन्। तर अरू धेरै चाहिँ त्यस्तो खालको देखिन्छ। सरलाई धन्यवाद सर। जाँदा जाँदै हजुरलाई एउटा प्रश्न फेरि एउटा राखेर, किनभने यो प्रश्न राखिन भने फेरि हजुरलाई भनौँ न अरू हाम्रा अब आजको कार्यक्रम त के भन्दाखेरि अग्रज अनुज समागम हो। अब अनुज पुस्ताहरूले चाहिँ हजुरबाट अलिकति सिक्नुपर्ने, बुझ्नुपर्ने कुराहरू पनि छ, किनभने हजुर एउटा कुशल अनुवादक पनि हुनुहुन्छ। नेपाली साहित्यको विश्वव्यापीकरण गर्नको निम्ति अनुवाद र भावानुवादलाई चाहिँ व्यापकता दिनको लागि हामीले चाहिँ के कस्तो अभियानहरू सञ्चालन गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई? अत्यन्तै ठुलो कुरा छ बहिनी। यो अब म खालि मेरो धेरै समय चाहिँ विश्व साहित्यमा जान्छ अनि नेपाली साहित्यको चिन्तन भनौँ कि विचारमा जान्छ। नेपाली साहित्य कहीँ देखिन्छ कि भन्दाखेरि कहाँ देखिन्छ, कहाँ देखिएन, कहीँ पनि वास्तवमा विश्वमा सानो एउटा डट, सानो पोइन्ट पनि नेपाली साहित्य देखाउन सकिएको छैन। अब अनुवाद पनि स्तरीय अनुवाद गरेर माथि लगेर अहिले भर्खरै पनि एउटा मैले निबन्ध भर्खरै लेखेको छु, अप्रकाशित छ। त्यसमा के भनेको छु भने पहिला त स्तरीय लेखन हुनु पर्यो, देखाउन लायकको, मान्छे तान्न लायकको सिर्जना, त्यो सिर्जनाको स्तरीय अनुवाद हुनु पर्यो। भर्खरै मात्रै मैले पढेँ यो कोरियाको 5वटा उपन्यास, लेटेस्ट उपन्यास 5वटा मध्ये 2टा मैले पढेँ, अरूको रिभ्यू मात्रै पढेँ कोरियाबाट आउँदा। यिनीहरूको लागि चाहिँ बेलायतमा बस्ने मान्छे रहेछन्, बेलायतमा बस्ने बेलायती अमेरिका बसेर कोरिया बसेर गएको, तिनले अनुवाद गरिदिने, तिनले छापिदिने। तिनले चाहिँ नि बेलायतको ठुलो पुरस्कार यो म्यान बुकर प्राइज त्यहाँ पाइसकिन् त्यो अनुवादद्वाराले। अब त्यस्तै अहिले बिहान पढेँ मैले माइकल अन्दाजे भन्ने चाहिँ श्रीलङ्काबाट गए, बहिनीलाई थाहा छ। श्रीलङ्का छोडेर गएर क्यानाडा गए। अहिले दुनियाँले माइकल अन्दाजेको किताबहरू श्रीलङ्कन हुन् त्यो पढिरहेका छन्। र त्यस्तै गरी हाम्रो भारतवर्षको त्यस्तै छन्। अफगानिस्तानको यो अफगानिस्तानको लेखक त्यस्तै छन्, उहाँ गएर बसेका छन्, लेखेका छन्, छाप्ने प्रकाशक भेटेका छन्। नेपाली कुनै पनि त्यस्तो छैन, नेपालमा बस्ने र उहाँ गएर कुनै साहित्य छाप्ने नेपाली कोही पनि निस्केको छैन। मुस्किलले हाम्रो मुड्के चालले यहाँको अनुवाद त गर्दैछौँ र एकाडेमीले, नेपाल एकाडेमीले पनि धेरै काम गरेको छ, अहिले गर्दैछ, अनुवाद विभागै खोलेर धेरै यसलाई प्रमोट गर्दैछ। तर हामी एकदम तल जरामै भएकोले गर्दा उठ्न चाहिँ 1-2 दशक लाग्छ जस्तो लाग्छ बहिनी मलाई। गर्ने काम चाहिँ यही नै हो, तर तुरुन्त फल नलाग्ने अहिले बाँझो जोत्ने मात्रै काम भइरहेछ। बाँझो जोत्नु पर्यो, डल्ला फोर्नु पर्यो, मल लाउनु पर्यो, बिरुवा उमारेर फल्नु पर्यो, अनि मात्रै हामी विश्वतिर जान सक्छौँ। ठिक छ सर, धेरै धेरै धन्यवाद। म ज्ञानु म्यामलाई एउटा अन्तिम प्रश्न सोध्छु। महिला हस्ताक्षरहरूका थुप्रै सशक्त सृजनाहरू आएका छन्, तर तिनको उति विधि चर्चा हुन पाउँदैन। अझ भन्ने हो भने त विश्वव्यापीकरण त त्यो हुँदैन।
अब यहाँ त अब भनौँ न राष्ट्रिय पत्रिकाको जस्तो कान्तिपुर, हिमालयन टाइम्सको स्तम्भकारको रूपमा पनि काम गरिसक्नु भएको छ, लामो समय यहाँलाई अनुभव छ। महिलाहरू यसरी पछाडि पर्नु, उहाँका कृतिहरूको बारेमा चर्चा नहुनु, त्यसको प्रसिद्धि नपाउनु, त्यसको व्यापकता नहुनुको कारण चाहिँ के हुन सक्छ म्याम? यो चाहिँ कस्तो भनेदेखि पहिलाको हेरिकन त अहिले धेरै नै सुधारको अवस्था छ हैन। तर पनि तपाईको त्यो महिलाको चाहिँ प्रसार नहुनु भन्नुको मतलब पुरुषको तुलनामा किन कम भन्ने तपाईको प्रश्न होला सायद हैन। त्यो हुनुको पछाडि चाहिँ अघि भट्टराई सरले पनि भन्नुभयो हैन, यो शिक्षामा चाहिँ महिलाहरूको पहुँच धेरै पछि आएर मात्रै भयो के, अगाडि भएन, धेरै पछि आएर भयो। अनि फेरि अघि मैले भने त्यो हाम्रो सामाजिक सिस्टम जुन छ त्यो लैङ्गिक विभेदकारी समाजशास्त्र जसको निर्देशनमा हाम्रो समाज, हाम्रो घर सञ्चालित भइरहेको छ, डोरिरहेको अवस्था छ, त्यसले चाहिँ जहिले पनि चस्मा के दियो भन्दाखेरि महिलाहरू भनेको त्यो परजीवी हुन्, यिनीहरूलाई चाहिँ यसो वेलफेयर अप्रोच र राइट बेस्ड अप्रोच भन्ने छ नि अहिले विकासको सन्दर्भमा, त्यो महिलालाई जहिले पनि कल्याणकारी अवधारणा, बिचारा महिलाहरू यो 10 जनालाई बोलाछ, एकजना महिलालाई पनि बोल्न दिइहाल्नु न त भन्ने त्यो खालको एउटा कल्याणकारी अवधारणाले मात्रै महिलालाई चाहिँ समेट्ने अवस्था पहिला। अहिले त धेरै राम्रो अवस्था छ, लगभग तपाईँ क्वालिटीको कुरा गर्नुहुन्छ, साहित्यको क्वालिटीको कुरा गर्नुहुन्छ र विधागत एउटा चाहिँ त्यो विधागत उसमा सहभागिताको कुरा गर्नुहुन्छ नि, साहित्यको कुनै त्यस्तो विधा छैन जहाँ चाहिँ नारी हस्ताक्षरहरूको उपस्थिति नरहेको होस् हैन त। अनि क्वालिटीको कुरा गर्नुहुन्छ भने 100 क्वालिटी कृतिहरू चाहिँ अगाडि आइरहेको अवस्था छ, कथा, कविता, उपन्यासहरू यी विधाहरूमा आइरहेको छ भन्दाखेरि। तर सङ्ख्याको मात्रै कुरा हो, सङ्ख्या चाहिँ महिलाहरूको बारेमा लेखिने ओर्नी सङ्ख्या चाहिँ कम भयो। त्यो कम हुनुको पछाडि के भन्दाखेरि जरामा चाहिँ अहिले पनि त्यो सोचाइको जरामा चाहिँ अहिले पनि महिलाहरू भनेको बिचारा भन्नेमै छ के, त्यो धारणा चाहिँ छ। अघि भट्टराई सरले पनि भन्नुभयो, अनि अञ्जना म्याडमको एकदमै राम्रो किताब, मैले पनि उहाँको किताब पढेँ अगाडि, धेरै राम्रो छ र धेरै अहिले तपाईँ यो अग्रज अनुज समागम कार्यक्रम भनिराख्नु भएको छ, उहाँको त्यो किताब अगाडिको किताब चाहिँ यस्तो राम्रो किताब छ, त्यो मौका पाए भने पढ्नु पनि होला। त्यो किताबमा चाहिँ उहाँले अग्रज अनुजहरू जहिले पनि अग्रजहरूबाट चाहिँ लाभान्वितै भइरहेको हुन्छ, सिकि नै रहेको हुन्छन् उनीहरूले। त्यसकारणले अग्रजहरूप्रति अनुजहरू चाहिँ जहिले पनि आदरभावी हुनुपर्छ भन्ने एउटा राम्रो आदर्शको सन्देश पनि छ। र उहाँले चाहिँ त्यो गर्दाखेरि आफूले गरेको प्रगतिका कुराहरू प्रमाणको रूपमा त्यहाँ चाहिँ पेश गर्नु भएको छ र समग्रमा उहाँको नाम आफैमा काफी छ, एउटा सफल व्यक्तित्व उहाँ बन्न सक्नु भएको छ, तिनै कुराहरूलाई पालना गरेर हो। तर गोविन्द भट्टराई सरले चाहिँ बारम्बार चाहिँ उनी यसो गर्छिन्, म यसो गर्छु, लाजै मर्दो पनि भयो भन्नुभयो भनेपछि यथार्थ कुरा सरलाई थाहा भयो नि त वास्तविकतामा के भइरहेछ अवस्था। त्यो अञ्जना म्याडम र आफ्नो कुरा गरेर उहाँले एउटा प्रतिनिधित्व समग्रमा चाहिँ घर घरभित्रै यस्तो अवस्था छ भनेर भन्नुभयो। अब यथार्थको त पहिचान भयो। अब यदि त्यो चिज चाहिँ ठिक लागेको छैन, बिचारा दुःख पनि लाग्छ मलाई पनि भन्नुहुन्छ हैन, यदि त्यो ठिक लागेको छैन भने त्यहाँ उपचार गर्न चाहिँ त्यो किन भयोतिर जानु पर्यो कि। अब त्यस्तो अवस्था किन भयो त, त्यतातिर जानु पर्यो भन्दाखेरि मेरो अध्ययनमा चाहिँ 1 नम्बरमा चाहिँ नारी र पुरुषले एकले अर्कोलाई हेर्ने विभेदकारी दृष्टिकोणलाई यदि हामीले चाहिँ चिर्ने हो भने, त्यसमा चाहिँ सुधार ल्याउने हो भने 1 नम्बरमा घरदेखि नै सुरु गर्नु पर्दो रहेछ, घरमा नि व्यक्तिले नै सुरु गर्नु पर्दो रहेछ। र त्यो के त भन्दाखेरि यो जुन परम्परागत लैङ्गिक भूमिकाहरू छ नि, भात पकाउने, घरभित्रको बच्चाहरूको लुगासुगा धुनी ओर्नी, पात गाँस्ने के भन्ने त्यो जेन्डर रोलमा चाहिँ ट्रेडिसनल जेन्डर रोल भनेर जुन चाहिँ आइडेन्टिफाई गरिएको छ, त्यो ट्रेडिसनल जेन्डर रोलमा चाहिँ महिला मात्रै सहभागी हुने एउटा परिपाटीलाई चाहिँ ब्रेक गर्नु पर्यो। त्यो ब्रेक चाहिँ महिलाले गर्यो भने नराम्रो देखिन्छ, त्यसमा चाहिँ पुरुषले चाहिँ सहयोग पुर्याएर तिमीले मात्रै होइन मैले पनि त गर्नुपर्छ नि, मलाई पनि त तिमीले मात्रै पकाएर दियो खाना लाज हुन्छ नि, तेरिका यस्तो बेइज्जती मेरो नगर्नु भनेर हकार हुन्छ कि हँसार हुन्छ कि फुलार हुन्छ कि त्यो क्षेत्रमा त्यो लैङ्गिक भूमिकामा चाहिँ आफू चाहिँ हस्तक्षेपकारी उपस्थिति चाहिँ पुरुषहरूले देखाउन सक्यो भनेदेखि गोविन्द भट्टराई सरले अञ्जना म्याडमलाई त्यति हेरेर माया पनि गरिराख्नु पर्दैन हैन। अञ्जना म्याडमले सधैँ त्यही गन्थने कुरा लेखिराख्नु पनि पर्दैन र महिलाको कृतिहरूमा चाहिँ जहिले पनि यही विषय मात्रै आउँछन् भनेर पाठकहरूले गुनासो गरिरहनु पनि पर्दैन। अनि अनुसन्धाताहरूले पनि महिलाको विषयमा महिलाको कुरा आयो कि आएन भनेर महिलाको विषय भनेको यो हो, पुरुषको विषय भनेको यो हो भनेर विभेदकारी एउटा विभाजनको चस्मा लगाएर कृतिलाई निहाल्न पनि पर्दैन। यो सबै कामहरू भनेको चाहिँ कला हो,
पुरुषहरूलाई चाहिँ यो परम्परागत यो घरभित्रको काम पनि त कला हो नि त। त्यो कलाबाट चाहिँ पितृसत्ताले पुरुषलाई चाहिँ च्युत गरिदिएको छ, वञ्चित गरिदिएको छ। त्यो उनीहरूको पनि त अधिकार हो नि त बिचराहरू, होइन र? घरमा पकाउनु, तुलाउनु, घरभित्रको काम गर्नु उनीहरूको अधिकार होइन? किन महिलाले मात्रै ओगटेर बसेको त्यो क्षेत्रलाई? पुरुषहरूले आवाज उठाउनु पर्यो कि तिमीले मात्रै जान्नु, मैले जान्नु पर्दैन? मलाई एउटा मजा धुनु पर्यो नि, कसरी धुने भनेर म आत्तिनु, म अपाङ्ग हो, म सपाङ्ग मान्छे अपाङ्ग जस्तो देख्ने, म गरेर देखाउँछु भनेर पुरुषहरूले अग्रसरता देखायो भने परम्परागत लैङ्गिक भूमिकामा चाहिँ परिवर्तन आउँछ। त्यो परिवर्तन आउनु बित्तिकै त्यो घरभित्र हुर्किँदै गरेको बच्चाहरूको सामूहिक अवचेतन मन छ नि, त्यो चेतन मन अचेतन मनमा चाहिँ धारणाहरू आमा र बाउ भनेको चाहिँ फरक काम गर्ने मान्छे होइन भन्ने एउटा धारणा बन्छ र भोलिको पुस्तामा बल्ल समानताको कुरा आउँछ। अहिले एकदम अल अफ सडन हामीले चाहिँ समाजमा घरमा चाहिँ आजैदेखि परिवर्तन सुरु गरौँ भनेर परिवर्तन आउँदैन। म त हतारको परिवर्तन र आक्रोशको विद्रोहलाई एकदमै मान्दिनँ यो कुरामा। सामाजिक चिन्तनको सन्दर्भमा तपाईँ विकास चाहनुहुन्छ भने आक्रोशको विद्रोह र हतारको परिवर्तन यो दुइटै हातमा ला सुन्न हो भन्छु म। बोधको विद्रोह चाहियो होइन, बुझेको हुनु पर्यो। अनि बुझेको छैन भनेदेखि यस्तो भइरहेछ, उनी मात्रै यस्तो गर्छिन्, सधैँ मेरो श्रीमानले मात्रै कमाएर ल्याउने, म चाहिँ घर बसी बसी खाने, यस्तो त मैले किन गर्नु पर्यो होला भनेपछि किनतिर कारण गएपछि मात्रै मान्छेले चाहिँ त्यो रोग पहिचान गरेपछि अनि उपचार सुरु हुन्छ के। नारीले पनि त्यसो गर्नु पर्यो, पुरुषले पनि त्यसो गर्नु पर्यो। पुरुषहरूलाई धेरै गुनासो देखिन्छ, नारीहरूले धेरै दुःख गरेको, धेरै सहानुभूति छ पुरुषहरूलाई नारीहरूप्रति, धेरै दुःख भयो नारीहरूलाई भनेर धेरै नै सहानुभूति गर्नुहुन्छ उहाँहरूले। उहाँहरूको त्यो कोमलता हो त्यो भन्छु म। तर अब सहानुभूति मात्रै काफी भएन, एक्सन स्पिक्स मोर लाउडली देन वर्ड। एक्सनमा देखाउनु पर्यो त्यो सहानुभूति चाहिँ, त्यसपछि परिवर्तन आउँछ। धेरै धेरै धन्यवाद म्याडम। हामीलाई यहाँ लाइभमा यो कुरामा भट्टराई सरसँग मेरो कुरा मिल्छ होला, सायद कुनै विमति हुन्न होला भट्टराई सरको कि कसो? भट्टराई सर अब म परिवर्तित भइसकेँ। परिवर्तित भएको मान्छेले मुखले भन्दैन। यहाँ हामीलाई लाइभमा पनि हामीलाई थुप्रै हाम्रो चाहिँ श्रोता, हाम्रो दर्शकहरूले एकदमै सार्थक भयो आजको बसाइ, म्यामको सरको कुरा सुनेर भनेर यहाँ धेरै प्रशंसाका यहाँ के अरे कमेन्टहरू लेख्नु भएको छ, उहाँहरूले कम्प्लिमेन्टहरू दिनुभएको छ। वास्तवमा आज एकदमै यो चाहिँ भर्चुअल मिटिङ साह्रै सार्थक भएको छ। विदुर सरसँग, हाम्रो मधुरहरूसँग पनि प्रश्न थियो होला, हाम्रो रञ्जनाजीसँग पनि। तर आज मैले यहाँहरूसँग प्रश्न लिन, किनभने हामीसँग निर्धारित समय सकिसकेको छ। यहाँ हामीसँग टाढाबाट ज्ञानबहादुर सर हुनुहुन्छ। ज्ञानबहादुर सरलाई अलिकति केही आफ्नो कुरा 2 मिनटमा थोरै राखिदिनु हुनका लागि म हार्दिक आग्रह गर्छु र त्यसपछि म कार्यक्रमलाई विधिवत रूपमा अन्त गर्छु। सर आफ्नो कुरा केही राखिदिनुहोस्। नमस्कार, धेरै धेरै धन्यवाद छ मलाई यसमा जोडेर 2-4 कुरा बोल्ने जुन चाहिँ मौका मिल्यो, त्यसको लागि म सुमनजीलाई र हरक पललाई, भट्टराई सरलाई, अनि ज्ञान म्याडम र यहाँ जति पनि दर्शकहरूले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, उहाँहरूलाई म हार्दिक नमन गर्दछु। र सर्वप्रथम त मैले भट्टराई सरको जुन चाहिँ वक्तव्य हो त्यो पहिलो सुरुवातदेखिबाट मैले सुने, बहुतै मजा राम्रो लाग्यो। अङ्ग्रेजी साहित्यको विवाहदेखिबाट लिएर चसारदेखिबाट भएर यता किट्स सेलीदेखिबाट 2006मा नोबेल पुरस्कार पाउने सर्जकसम्म उहाँले त्यो ल्याउनु भयो। त्यहाँ पछाडि पनि के अरे अरू जुन चाहिँ नारीका कुराहरू, पुरुषका कुराहरू के हुन्, ती कुराहरू पनि जम्मै उहाँले यहाँ हामीलाई दिशानिर्देशन गर्नुभयो, बडो मजा लाग्यो। र अब ज्ञानु म्याडमलाई चाहिँ म नमन गर्न चाहन्छु। के कारणले नमन गर्न चाहन्छु भने उहाँको मैले अलिकति 1-2 लेखहरू पढेको थिएँ। उहाँले सम्पादन गरेको जुन चाहिँ साहित्यिक सिद्धान्तहरूको जुन चाहिँ पुस्तक प्रज्ञाले छापेको छ त्यो मैले पढेको छु। र अस्ति भर्खरै पनि एउटा निबन्ध मैले पढेर अलिकति मेरो कमेन्ट पनि लेखेको थिएँ मैले। र आज उहाँको जुन चाहिँ वक्तव्य मैले सुने, त्यो वक्तव्य मलाई यति उच्च कोटिको लाग्यो, यस्तो वक्तव्य मैले आजसम्म कुनै नारी स्रष्टाबाट सुनेको थिइनँ। र त्यसै कारणले म फेरि पनि उहाँलाई नमन गर्न चाहन्छु। उहाँले नै साँच्चै भन्नु भने हामीले जुन चाहिँ अहिलेसम्म सुनेर आएका छौँ, कसैले एउटा एङ्गलमा बसेर एउटा पक्षको भएर एउटा शिविरको भएर बोलिरहेको हुन्थ्यो, त्यसले अर्कालाई धक्का गरेको हुन्थ्यो, अर्कालाई वितुष्ट पारेको हुन्थ्यो। आज ज्ञानु म्याडमले जुन कुरा भन्नुभयो त्यो कुरा भनेपछि मेरो पनि के हुन्छ भने घैँटामा घाम लागे जस्तो लाग्यो। मलाई पनि कता कता देखिराखेको छु, हामीहरूले पतिव्रता भनेर भनिन्छ नारीलाई, किन पत्नी व्रत चाहिँ हुँदैन।
पत्नीको पनि त सेवा गर्ने कुरा आउँछ। हामी मिटिङमा मेल मिटिङमा गएर नारीको कुराहरू धेरै धेरै गर्छौँ, तर घरमा हाम्रो व्यवहार अर्कै हुन्छ। तर यी व्यवहारमा जबसम्म फरक आउँदैन, अहिले म्याडमले भट्टराई सरको कुरामा पनि यति सुन्दर तरिकाले कुराहरू त्यहाँ राख्नुभयो। भट्टराई सरलाई पनि के हुन्छ भने लाग्यो, उहाँले भन्नु पनि भयो, म आजदेखिबाट बदलिएँ। म भट्टराई सरकै जुन चाहिँ स्वर छ त्यही स्वरमा स्वर मिलाएर के भन्न चाहन्छु भने म पनि आजदेखिबाट म्याडमको वक्तव्यबाट म पनि अलिकति बदलिएँ। मेरो जुन चाहिँ दृष्टिभङ्गी थियो त्यो दृष्टिभङ्गीलाई चाहिँ के हुन्छ भने त्यो काममा ट्रान्सलेट गरेर देखाउने म प्रयास गर्दछु। धन्यवाद। धेरै धेरै धन्यवाद सर। आज हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। आफ्नो अमूल्य समय दिनुभई हाम्रो कार्यक्रमको गरिमा बढाइदिनु हुने हाम्रा अतिथिज्यूहरू, सहभागी साथीहरू सबैमा म आभार तथा कृतज्ञता प्रकट गर्न चाहन्छु। आज हामीसँग अग्रज स्रष्टाको रूपमा हुनुहुन्थ्यो वरिष्ठ समालोचक प्रोफेसर डाक्टर गोविन्दराज भट्टराईज्यू, यहाँलाई हृदय धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी हामीसँग अनुज स्रष्टाको रूपमा हुनुहुन्थ्यो प्राध्यापक डाक्टर ज्ञानु पाण्डे म्याम, यहाँलाई पनि म कृतज्ञता व्यक्त गर्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। कस्तो छ भने आज हाम्रो पुस्ताको हिसाबले मात्र अग्रज र अनुज, अब विद्वताको हिसाबले, बौद्धिकताको हिसाबले, क्षमताको हिसाबले दुवैजना प्रखर व्यक्तित्वहरूलाई आज हामीले यहाँ कार्यक्रममा ल्याएर यसरी बहस विमर्श गर्न पायौँ। वास्तवमा हामीलाई एकदमै धेरै खुसी लागेको छ। हाम्रो सहभागी हुनुहुन्छ पत्रकार मधु पाठकज्यू, यहाँलाई पनि कार्यक्रममा बसिदिनु भयो, यत्रो सहभागिता जनाइदिनु भयो। प्रश्न राख्न कति जिज्ञासाहरू थियो होलान्, मैले समय दिन सकिनँ। फेरि पनि यस्तै कार्यक्रममा त्यो मौका आउने नै छ। यहाँसँग म क्षमा प्रार्थी छु। अब यहाँलाई पनि कार्यक्रममा सहभागिता जनाइदिनु भएकोमा कृतज्ञता प्रकट गर्न चाहन्छु। त्यस्तै गरी रञ्जना निरौला कवि तथा साहित्यकार हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसरी टाढाबाट जोडिनु भएका हाम्रा ज्ञानबहादुर छेत्री सरलाई पनि म विशेष आभार प्रकट गर्न चाहन्छु। यहाँले एकदमै छोटो एकदम मिठो कुरा राखिदिनु भयो। धेरै धेरै धन्यवाद। त्यस्तै गरी हरेकपल.com ले जुन हामीलाई यो 1 घण्टाको समय प्रदान गरेको छ, हरेकपल.com लाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीसँग हरेकपल.com को माध्यमबाट देश विदेशबाट जोडिनु भएका साहित्यिक गैर साहित्यिक सबै सम्पूर्ण साथीहरूलाई यहाँले मिठो मिठो कमेन्टहरू, राम्रा सुन्दर आफ्ना कुराहरू राखिदिनु भएको छ। यो बसाइलाई सार्थक भयो भनेर भनिदिनु भएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यहाँका साथ सहयोगको अपेक्षा गर्छु। यहाँलाई हाम्रो कार्यक्रम राम्रो लाग्यो भने कृपया सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, केही सुझावहरू भए कमेन्टमा लेखिदिनु होला भन्दै आज यो कार्यक्रम विधिवत रूपमा यही समाप्त भएको निवेदन गर्छु। हस्, नमस्कार।